वर्ग ती आधार में बने भाई कारण वर्ग ने इजरायल को विरुद्ध में रूप लड़ना तैयार है। तर जब प्यालेस्टाइन को विषय आँच ऊ इजरायली राज्यसंगे हाथ मिला तैयार है। त्यहाँ को क्रांतिकारी शक्ति को समाजवादी कम्युनिस्ट शक्ति तो इजरायली श्रमिक वर्ग ध्यान दिवस छोड़ून यदि तेज छोड़ने हो तो आंदोलन असफलता तीर जान सकता भाई हम अर्को कन्क्लूजन हो। हम अंतिम में हम भादा खी मान्छेले चाहुन या नचाहुन अथवा कुन रूपले चाहुन भन्ने त्यो फरक पर्न सक्छ। तर आज को विश्व विज्ञान प्रविधि मुख्य उत्पादक शक्ति भएको छ विश्व यसलाई मुख्य उत्पादक शक्ति नभन्न पनि सकिन्छ होला। हाम्रो थीसिस त्यो साथीहरु यसमा असहमत हुन सक्नुहुन्छ तर विज्ञान प्रविधि केही त हो भन्ने मात्रै यहाँ साथीहरुले अग्री गर्नै पर्छ। भन्छ विज्ञान प्रविधि चाहिँ कस्तो भइसक्यो भन्दाखेरि नर्थ कोरिया जस्तो देश हामी नर्थ कोरियासँग सहमत छैनौँ तर नर्थ कोरिया जस्तो देश त्यो यत्रो सानो देश छ सो सानो भूगोल छ सानो अर्थतन्त्र छ तर पनि ऊ सैनिक सैन्य रूपमा चाहिँ अमेरिकासँग टक्कर लिएर बस्न सकिरहेको छ। ऊ डराउँदैन होइन सो पाकिस्तानको केस पनि त्यही छ। पाकिस्तान सानो छ उसको इकोनोमी पनि सानो छ होइन तर पनि ऊ जमेर खडा गरेर बसेको छ। किन भन्दाखेरि उसँग चाहिँ हतियारहरू छन् उसँग बमहरू छन् उसँग मिसाइल छन् जुन चाहिँ आजको टाइमको लेटेस्ट साइन्स एन्ड टेक्नोलोजीबाट गाइडेड छ। भनेपछि प्यालेस्टाइन पनि त्यो दिशामा जानुपर्छ भन्ने हाम्रो चाहिँ एउटा निष्कर्ष जस्तो हो। किनकि त्यो गरेन भने चाहिँ उसको सैन्य रूपमा चाहिँ ऊ कमजोर हुने भयो जस्तो हमासले आक्रमण गरिसकेपछि जस्तो त्यो मिसाइलबाट आक्रमण गरिएको थियो तर इजरायलसँग कस्तो शक्ति रहेछ त जस्तो कुनै यो 1970 अथवा 50 भए भए यो हमासले गरेको आक्रमण शानदार आक्रमण हुन सक्थ्यो तर त्यो आक्रमणपछि इजरायलले जे गर्यो त्यो त विभत्स छ नि। भनेपछि आजको टाइममा यदि कुनै पनि शक्तिले चाहिँ अर्को बलियो दिशाई हान्ने हो भने उसँग पनि आधुनिक हतियारहरू सुसज्जित हुनैपर्छ र त्यो दिशातर्फ ऊ जानैपर्छ भन्ने हाम्रो निष्कर्ष हो। भनेपछि यति यसरी चाहिँ मैले सारमा भने यो सार नै भनेको किनकि त्यो पेपर अलिक राम्रै भन्न सकेका छौँ जस्तो लाग्छ हामीलाई। फेरि तपाईँहरूको आफ्नो टिप्पणी पनि रहन्छ हामी दाबी पनि गर्नु भएन तर हाम्रो तर्फबाट हामी जति गर्न सक्थ्यौँ हामीले गरेका छौँ। र अन्तिममा भन्नुपर्ने प्यालेस्टाइनमा आन्दोलन भइराख्दाखेरि जस्तो यो कार्यक्रमको पोस्टरहरू निकाल्दा पनि ट्विटरमा चाहिँ तिमीहरूले गर्दैमा चाहिँ त्यहाँ चाहिँ इजरायलमा बम खसाल्न बन्द गर्छ त भनेर भनिरहेको थिएँ अथवा हामीलाई गिज्याउँदै थिएँ। तर कुरा के भन्दा कोही नबोल्दाखेरि कोही बोल्नुले अर्थ राख्छ। आज सारा संसार चुप छ यो विषयकोमा होइन सारा संसार यसो साक्षी भएर बसेको छ। मान्छे मरिरहेका छन् बच्चा मरिरहेका छन् नर्थ के अरे वेस्टर्न गाज प्यालेस्टाइनमा त अहिले एउटा हस्पिटल पनि काम गर्न नसक्ने भन्ने युएनले रिपोर्ट निकालेको छ। पछि त्यस्तो अवस्थामा त्यस्तो खालको ठाउँमा हामीले पनि बोल्नुपर्छ किनकि हामी पनि साम्राज्यवादबाट अमेरिकाबाट र जति पनि विश्व उत्पीडनकारी शक्तिहरू छन् त्यसबाट हामी पनि शोषित छौँ। हामीलाई पनि त एउटा तेस्रो विश्वको एउटा ट्याग झुन्डाइदिएका छन् नि त होइन। हाम्रो देशमा पनि त एमसिसी जस्ता परियोजनाहरू आएर हाम्रो बत्ती निजीकरण गरेर हामीलाई चाहिँ पुरै आर्थिक रूपमा चाहिँ पुरै गरिब बनाउनलाई यहाँ षड्यन्त्र भइरहेको छ भने हाम्रो पनि आन्दोलन हो। प्यालेस्टाइनको आन्दोलन हाम्रो पनि आन्दोलन हो किनकि हामी वर्गीय रूपमा र हामी चाहिँ समुदायकै रूपमा पनि उनीहरू जस्तै हौँ र हाम्रो आन्दोलन चाहिँ उनीहरूको आन्दोलनसँग जोडिनुपर्छ। त्यहाँ फैलिरहेको आन्दोलनको झन्डा हाम्रो पनि झन्डा हो र यदि कुनै दिन प्यालेस्टाइनमा हामी सबैले त्यहाँ गएर मुक्त प्यालेस्टाइन मुक्त भयो भने हाम्रो देशमा चलिरहेको आन्दोलनको झन्डा पनि त्यहाँ पनि झन्डा हो भन्ने हाम्रो निष्कर्ष हो। हामीले यति भन्यौँ तपाईँहरूलाई कस्तो लाग्छ भन्ने कुरा अब टिप्पणीकारहरूले पनि आफ्नो टिप्पणी राख्नुहुने छ त्यसपछि हामी प्रश्न र उत्तर विशेषमा पनि जानिनेछौँ। मैले अहिलेलाई यति भने धन्यवाद। धन्यवाद कमरेड हिमांशुलाई। जस्तो कमरेड हिमांशुले उल्लेख गरे गर्नुभयो जस्तै जस्तो युद्धका नियमहरू उल्लङ्घनको कुरा छ युद्धका नियमहरू बनेका छन् युद्ध कसरी लड्नु हुन्छ र कसरी लड्नु हुँदैन भनेर जनिभा महासन्धि छ त्यसका दुईवटा तिनवटा त्यो महासन्धिहरू छन् त्यस अन्तर्गतका 1, 2, 3 भनेर र त्यसको भरपूर उल्लङ्घन भइरहेको छ। जस्तो संयुक्त राष्ट्रसङ्घकै प्रतिवेदनले पनि के भन्छ भने त्यहाँ प्रतिबन्धित रसायनहरू प्रयोग भएका छन् प्यालेस्टाइन भूमिमा इजरायलले प्रयोग गरेका जति पनि हतियारहरू छन् त्यस्तो भन्ने कुरा छ। र अर्को गजबको कुरा के छ भने जब ट्विन टावरमाथि हमला भयो त्यसपछि अमेरिका र इजरायल अझै धेरै नजिक भएको जस्तो पनि देखिन्छ यो। र अर्को कुरा चाहिँ अमेरिका र इजरायलले ट्विन टावरमा हमला भए पश्चात
रोम स्टैच्यूट बाट सिग्नी रोम स्टैच्यूट भनेको जो अंतरराष्ट्रीय अदालत जसका आधार में खड़ा भएको थियो जसका आधार में त्यो अंतरराष्ट्रीय अदालत को क्षेत्राधिकार कायम हुन्छ त्यहाँबाट पनि उनीहरूले त्यो विथड्र गरेका छन् सिग्नेचर विथड्र गरेका छन् र पक्ष राष्ट्र बन्नबाट अस्वीकार गरेका छन् त्यो रोम स्टैच्यूट को त्यो अंतरराष्ट्रीय अदालत को त्यसकारणले गर्दा के हुन्छ भने उनीहरूलाई अंतरराष्ट्रीय अदालत में जो साम्राज्यवादी शक्तिहरू छन् उनीहरूले त्यहाँ लैजाने अवस्था पनि फेरि एकातिर कमजोर बन्न पुगेको छ किनभने उनीहरूले त्यहाँबाट हात झिकेको कारणले गर्दा त्यस्तो अवस्था छ र जो इराकको कुरा आएको थियो हिमांशुजीले गर्नुभएको थियो कमरेड हिमांशुले त्यो इराकमा जब सद्दाम हुसेनको हत्या भयो हामी सहमत छैनौँ सद्दाम हुसेनसँग र अथवा उसले गरेको जुन ज्यादती अत्याचार थियो त्योसँग र हामी त्यत्तिकै मात्रामा सद्दाम हुसेन अथवा इराकलाई जुन टेरराइज गरिएको छ त्यसप्रति पनि सहमत छैनौँ. सद्दाम हुसेनको सन्दर्भमा चाहिँ इजरायलले 1992 जब यो इजरायलमाथि पनि यो इराकले हमला गरेको थियो त्यतिखेर नै सद्दाम हुसेनलाई मार्नको निम्ति यो ब्लम्बुस समथिङ अपरेसन यो इजरायलले सञ्चालन गरेको र पछि चाहिँ त्यो सफल नभए पश्चात त्यसलाई अनेकौँ तरिकाले अनेकौँ तिक्रम गरेर लुकाइएको पत्रकारहरूलाई जेल पचिएको समाचार सार्वजनिक गर्ने पत्रकारहरूलाई हत्या गर्ने धम्की दिएको लगायतका कारणहरूले गर्दा यो धेरै समयसम्म गुपचुप राख्ने प्रयासका बावजुद 1999 चाहिँ यो आएको थियो. मतलब साम्राज्यवादी शक्तिहरूले कुन हदसम्मको षड्यन्त्र गर्छन् भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ. र अर्को कुरा यहाँ जुन साम्राज्यवादले जुन हतियार सौजन्य गरेको भन्ने कुरा छ उसलाई दुईवटा फाइदा भइरहेको छ. हिमांशुजीले भने जस्तै एउटा उसले ट्विन टावरमा हमला गरे पश्चात एन्टी मुस्लिम प्रोपोगान्डा जुन फैलाइरहेको छ अथवा एन्टी इस्लामिक गतिविधिहरू सञ्चालन गरिरहेको छ त्यसलाई इजरायल एउटा भरपर्दो माध्यम बन्न पुगेको छ. अनि अर्को हतियार बेच्ने कम्पनीहरू जस्तै यो इजरायलमा हतियार जब बिक्री जब इजरायलले हमला गर्यो प्यालेस्टाइनमाथि अथवा प्यालेस्टाइन इसुमा हमासले हमला गरे पश्चात जुन प्रतिक्रिया अथवा डिफेन्सको नाममा उस गर्यो यसले चाहिँ इराकको सरी त्यो अमेरिकी हतियार कम्पनीहरूको सेयरको मार्केट भ्यालुएसन चाहिँ 50% मोर देन 50%ले बढेको भनेर चाहिँ विभिन्न वेबसाइटहरूले चाहिँ सार्वजनिक गरेका थिए. जस्तो त्यहाँको स्टक एक्सचेन्जहरू नास्डाकदेखि वाल स्ट्रिट लगायतका स्टक एक्सचेन्जहरूमा चाहिँ व्यापक रूपमा वृद्धि भएको छ र यसबाट पनि साम्राज्यवादको अन्त त फेरि त्यो हतियार कम्पनीहरूको पैसा त फेरि उतै साम्राज्यवादी मुलुकहरू नै जाने हो र यो साम्राज्यवादले चाहिँ यहाँ चारैतिरबाट यो कसरी यो युद्ध जितिरहेको छ भने त्यो साम्राज्यवादीहरूले जितिरहेका छन् जस्तो लाग्छ यसरी हेर्दाखेरि. र उहाँले समाजवादको अपरिहार्यताको विषयमा पनि छलफल चलाइसक्नु भएको छ कसरी त्यहाँको मुक्ति हुन्छ. केवल राष्ट्रिय मुक्तिसँग मात्रै त्यसको सवाल जोडिएको छैन त्यो वर्गीय मुक्तिकै आन्दोलन हुनुपर्छ र त्यो चाहिँ संसारभरिका मजदुरहरूको अथवा संसारभरिका श्रमिक जनताको मुक्तिसँग त्यो आन्दोलन एकाकार हुनुपर्छ भन्ने हाम्रो जुन निष्कर्ष थियो सङ्गठनको. यो कार्यपत्रमाथि अब हामी टिप्पणीकर्ताहरूको टिप्पणी सुन्न गइरहेका छौँ. हामीसँग पहिलो टिप्पणीकर्ताको रूपमा हुनुहुन्छ शक्ति वंशकार लेखक सामाजिक अध्येता र वृहत नागरिक आन्दोलनसँग पनि उहाँ जोडिनु भएको छ. उहाँलाई यस विषयमा टिप्पणी गरिदिनको निम्ति अनुरोध गर्दछु. धन्यवाद. यो पेपर मैले हिजो पाएँ मैले हेरेँ लास्टको जुन रेफरेन्सेसहरू मैले हेर्न पाएको छैन तर अहिले यो बोल्दाखेरि मैले त्यसको सन्दर्भ बुझेको बोल्दाखेरि अनि पुरा पेपर पढिसकेपछि सन्दर्भ यो पछाडिको रेफरेन्सेसहरू पनि मैले पढ्नुपर्ने थियो तर अहिले सन्दर्भ बुझिसकेपछि एउटा कुरा के भएछ भने पेपरमा केही कुरा छन् धेरै जस्तो कुराहरू केही कुरा मैले यहाँ रेड लाइन लगाएको छु भने हाइलाइट गरेको छु भने कसैलाई मैले येलोबाट हाइलाइट गरेको थिएँ. येलो भनेको सहमत रेड भनेको असहमत थियो होइन अनि तर अहिले बोल्दाखेरि कतिवटा रेडलाई मैले टिक लगाइसकेँ यानि सहमत भनेर टिक लगाएको छु कि भर्खर त्यहाँ कारण के भने बुझ्दाखेरि लगभग लगभग एउटै भएको छ. सायद हिजो हाम्रो हिमांशुजीसँग कुरा हुँदाखेरि मैले एउटा कुरा के भनेको थिएँ भने मार्क्सिजम पर्सपेक्टिभ भनौँ समाजवादका कुरा गर्ने हो या कम्युनिजमको कुरा गर्ने हो र एउटा मुस्लिम पर्सपेक्टिभ जुन कि धेरै जस्तो राज्यहरू जुन इस्लामको हिसाबले चल्छन् र सायद एउटा त्यसको हिसाबले मैले कमेन्ट पनि गर्नुपर्ने थियो त्यसमा भनेर त्यसमा धेरैको असमानता छ भन्ने जस्तो मलाई लाग्दैन मैले जुन देख्दै आएको हो होइन अहिलेसम्मको र यसको बारेमा मैले खुलासा त्यो एउटा लाइन जुन छ यसको बारेमा मैले खालि मैले अन्तिममा बोल्छु होला तर उसले त्यस यसको विपक्ष पढ्न सेकेन्ड नम्बर पेज हो
सेकेन्ड नम्बर पेज 1, 2, 3 थर्ड प्याराग्राफ तेस्रो प्याराग्राफ चौथो लाइनमा होइन चौथो लाइनको आधा तर उसले यसको विकल्पको रूपमा पुँजीवादको अन्त्य र समाजवादको स्थापनाको मुद्दा भनेको उठाउँदैन यानि कुनै इस्लाम यो मुस्लिम राष्ट्रहरूले यो श्री स्वास्थ्यका अनुसार इस्लामिक आन्दोलनहरू फासीवाद चरित्रका छैनन् तर साम्राज्यवादी विरोधी र राज्य विरोधी पनि छैनन् यो सायद थर्ड पेज सरी यो थर्ड पेज हो है यसको बारेमा म अहिले बोलिसकेपछि अन्तिममा बोल्छु किनभने सायद त्यसले समय खान्छ होला यहाँबाट सुरु गरौँ पहिला कि सहमति जनाउँदै जुन कुराहरू छन् त्यसमा मैले जुन सहमति जनाएको पोइन्टहरू सुरुमै जुन पढ्दाखेरि थियो त्यो प्लेस्टाइन मात्र नभएर साम्राज्यवादबाट उत्पीडित जुनसुकै मुलुकले पनि सैन्य क्षेत्रमा विज्ञान प्रविधिको विकासतर्फ अग्रसर हुनै पर्नेछ एग्रिड होइन प्यालेस्टाइनको मुक्तिको सवाल प्यालेस्टाइनी जनतालाई मात्र छोड्नु हुँदैन उनीहरूलाई आफ्नो भविष्यको बाटो कोर्ने अधिकार भए तापनि नेपाल जस्तो उत्पीडित देशका मानिसले पनि आफूले सक्ने जति उनीहरूको आन्दोलनमा चासो र समर्थन जनाउनु पर्छ एग्रिड आजको विश्वमा कोही पनि निर्दोष छैन कोही पनि तटस्थ छैन मानिस कि त उत्पीडितसँग उभिएको छ कि त उत्पीडनसँग जसले राजनीतिमा चासो राख्दैनन् उसले राज्य उसले शासक र उत्पीडितलाई बलियो बनाइरहेको छ एग्रिड त्यो तिनवटा पोइन्टमा म एग्रिड हुँदै मैले आफ्नो कुरा अगाडि बढाउँछु जस्तै पहिलो कुरा त एउटा पर्सपेक्टिभ हो कि वर्ग सङ्घर्षलाई हामीले अगाडि बढाउनु पर्छ चाहे त्यो इजरायलमा होस् चाहे त्यो प्यालेस्टाइनमा होस् र अहिले पनि प्यालेस्टाइनमा पुँजीपतिहरूको पुँजीवादीहरूको त्यसमा वर्चस्व भएको हुनाले प्यालेस्टाइनको हालत त्यस्तो छ र प्यालेस्टाइन यदि मुक्त भइ पनि दियो भने यदि त्यो वर्ग त्यसरी नै भइरहेको हुन्छ भने त्यसले फाइदा दिने छैन किनभने यताबाट उनी सताइन् कि त अर्कोतिरबाट सताइने हुन् सताउन त सताइने हुन् धेरै जस्तो भनेर जुन यो कुरा आएको छ त्यसमा म केही हदसम्म सहमत छु किनभने यो एउटा भनौँ न एउटा डाइमेन्सन हो प्यालेस्टाइन इजरायलको द्वन्द्वलाई हेर्ने एउटा विभिन्न एङ्गलहरू भनौँ विभिन्न आयामहरूमध्ये एउटा आयाम हो त्यसको समाधानको तत्त्व भनेर मलाई लाग्छ नट एभ्रिथिङ है मलाई यो लाग्दैन कि त्यो वर्ग सङ्घर्ष नै सबै थो किनभने अल टुगेदर जहिले पनि म कम्युनिस्ट साथीहरूकोमा आए पनि बाँकी साथीको आए पनि हरेक कुरामा वर्ग सङ्घर्ष मात्र हुन्छ त्यो वर्ग सङ्घर्ष एउटा आयाम हो तर त्यसका विभिन्न आयामहरू छन् जसमा मैले केही प्रकाश पार्छु जस्तै इजरायल बनाएको भन्ने कुरो प्यालेस्टाइनको भूमि थियो प्यालेस्टाइनलाई निर्माण गर्नुभन्दा अगाडि यो 1870सबाट होइन यसको केही इस्लामका विज्ञ तर यहुदीले इस्लामका विज्ञ तर यहुदी उनीहरूबाट सुरु भएको जसको नाम मैले अलि पछि भन्नुहोला उनीहरूबाट केही माहौल बनाउन युरोपमा सुरु भएको हुन त यो माहौल तपाईँको क्याम्ब्रिजमा 1632 चेयर अफ अरबिक यानि अरबिक डिपार्टमेन्ट क्रिएट भइसकेपछि त्यसको लगत्तै फेरि अक्सफोर्डमा 1638 छ वर्षपछि फेरि त्यही अरबिक डिपार्टमेन्ट बनाइसकेपछि तिनको काम नै थियो जुन कि मुस्लिम राष्ट्र थियो साम्राज्य थियो एउटा ओटोमन अम्पायरको रूपमा हामीले चिन्दछौँ त्यसमा त्यो राज्यहरूलाई उसले बिस्तारै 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 गुलाम बनाउनु थियो भारतमा पनि मुस्लिमबाटै नै खोसेर उसले लिएको हो र विभिन्न ठाउँहरू मुस्लिमबाटै किने किनभने ओटोमन एम्पायर त तपाईँको उता के भन्छ भने युरोपको अधिकांश भूभागसम्म ओटोमन एम्पायर फैलिएको थियो र यो अहिले जसलाई हामीले मिडल इस्ट भनिरहेका छौँ वास्तवमा सेन्ट्रल एसियाको कुरा गर्ने हो भने त्यतातिर पनि यो ओटोमन एम्पायरकै साम्राज्य थियो त त्यसलाई बिस्तारै कसरी उसले भिडाउँदै गयो कसरी गर्दै कसरी खडा गर्यो त्यो एउटा लामो कथा छ सायद यो अहिले प्रश्न यदि आयो भने मैले जवाब दिन्न नत्र भने लामो हुँदै जान्छ तर उनको काम नै थियो कि कसरी तोड्ने कसरी त्यसको यानि इस्लामिक स्टडिज गर्ने उनको काम नै थियो कि यसको भित्रमा कसरी हाम्रो फाइदाको लागि केही कुराहरू निकालौँ र त्यसको अनुसार कसरी हमला गर्न सकिन्छ भनेर एउटा कोलोनियल माइन्ड सेटबाट सुरु भएको थियो तिनका अध्ययनहरू अनुसन्धानहरू आज पनि तपाईँले अक्सफोर्ड र क्याम्ब्रिजमा जुन डकुमेन्टहरू पाउनुहुन्छ या जुन रिसर्चहरू पाउनुहुन्छ त्यसैबाट प्रेरित भएको हुन्छ
यसको तोडको रूपमा यसलाई उजागर गर्ने रूपमा 1978 मा एडवर्ड सेइडले ओरिएन्टलिज्म भन्ने किताब जब लेख्नुभयो त उहाँले यसको बारेमा पूर्ण व्याख्या गर्नुभएको कि कसरी यो इस्लामको युरो इमेज युरोपमा बनाउने व्यक्ति जो छन् पाँचवटा विद्वानहरू उनीहरू कसरी ओरिएन्टलिज्मबाट एकदमै यानि भनौँ न प्याटर्न फर्म अफ यु ओरिएन्टलिज्मबाट प्रभावित भएर उनले गलत इमेज क्रिएट गरेका हुन् कसरी र कस्तो भन्ने मैले लास्टमा अहिले भन्छु. अब यसलाई एउटा हामीले युद्ध जस्तै इजरायलसँग अप्सन थियो कि इथियोपियामा गएर उसले जुन छ खाली भूभागमा उसले यहुदीहरूको राज्य बन्न सक्थ्यो तर उसले त्यो रोजेन. त्यो पलेस्टाइन जुन जहाँ मानिसहरू बसिरहेका थिए र मानिस भनेको मुस्लिम मात्र बसेका थिएनन् है, मिलेर यहुदीहरू जो कि अरबी बोल्थे उनको मातृभाषा नै अरबी थियो र क्रिस्चियनहरू जसको मातृभाषा अरबी थियो यिन तिनैवटा समुदाय मिलेर बसेका थिए. यहाँ जुनै कुनै झरी झगडा जुन कि कतिपय ठाउँमा हामीले वेस्टर्न मिडियाको एउटा प्रोपोगेन्डा के छ भने उसले मुस्लिम भर्सेस यहुदी भनेर यो एउटा देखाउन खोज्छ एउटा होइन त्यो देखाउन खोज्छ. यो एउटा फल्स नेरेटिभ हो, यो मतलब बनाइएको हो ताकि त्यही ओरिएन्टलिज्म जुन मुस्लिम इस्लामोफोबिक जुन एउटा मेन्टालिटी छ त्यसैको अनुसार मान्छेलाई त्यसैमाथि खेलेर जहिले पनि हो पलेस्टाइन त आतङ्कवादी हो हमास आतङ्कवादी हो यसलाई चाहिँ मुक्ति दिनु हुँदैन यो सबै मुस्लिम राष्ट्रहरू हुन् चाहे त्यो इराकको कुरा गर्ने चाहे अफगानिस्तानको कुरा गर्ने चाहे इरानको कुरा गर्ने हो यसलाई कहिले पनि शक्ति सम्पन्न बन्न दिनु हुँदैन एटमिक राज्य बन्न दिनु हुँदैन अफकोर्स होइन र एटमिक राज्य बन्न दिनु हुँदैन भनेर चलेको हो. यसमा मैले कमेन्ट्री पनि गर्न चाहे जोड्न चाहे पलेस्टाइनलाई तपाईँले एटमिक बम भइदियो भने राम्रो हुन्थ्यो भनेर भन्नुहुन्छ. पलेस्टाइनलाई खाना पनि उनको बर्डरको इजाजतबाट नभइकन हाल्दैन एटमिक राज्य कहाँदेखि बन्छ त्यो इरानलाई बनाउन दिएको छ नि त्यसले. इरानमा जस्तै तपाईँको 2012 म त्यो मान्छेको नाम बिर्सेछु रन पोल प्रेसिडेन्सियल क्यान्डिडेटको रूपमा उभिनु भएको थियो. रन पावर प्रेसिडेन्सियल क्यान्डिडेटको रूपमा उभिसकेपछि उहाँको तर्क थियो इजरायलसँग घोषित अघोषित 200 एटमिक हतियारहरू छ, अमेरिकासँग 400 छ, इजरायलले घोषित गरेको छैन तर 200 एटमिक बमहरू उसँग छन् होइन एटलिस्ट कम्तीमा. एउटा इरानले यदि बनाइदिन्छ भने उसलाई बनाउन दियो भने एउटा एटमिक बम बनाउन दियो भने के बिग्रिरहेछ र संसारको भन्ने प्रश्न उठाएको थियो. उनलाई मिडियाले यसरी ब्ल्याकआउट गर्यो कि चारवटा क्यान्डिडेटहरूको नाम आउँछ होइन चारवटा जस्तो एडभर्टाइज पहिला त्यसमा चुनावमा उठ्नुभन्दा अगाडि नै चारवटा क्यान्डिडेटको जन मेक्लेन फलानु फलानु भनेर आउँछ उनको नामै नपढ्ने के त्यो तिनवटा चारवटा नामहरू छ उनको नामै नपढेर उनलाई जस्तै ऊ अदृश्य छ जस्तै बोलायो ऊ चुनाव हाल्यो किनभने ऊ यसको विरोधमा थियो कि जुन साम्राज्यवाद थियो उसको विरोधमा. त अमेरिकाभित्र पनि यस्ता शक्तिहरू जुन छन् जो साम्राज्यवादको विरोधमा छन् युद्ध यो अघोषित भनौँ न बिना कारणका युद्धको विरोधमा छन् यो उनका हतियारका इन्डस्ट्रीहरू जसबाट त्यहाँको पुँजीपतिहरू चलिरहेका छन् जसको काम नै हो युद्ध गराएर हतियार दुई पक्षलाई बेच्नु. अमेरिकाले इरान र इराकको बिच इरान र इराकको बिचमा 20 युद्ध गरायो दुई पक्षलाई हतियार सप्लाई गर्ने उही थियो. इन्डिया र पाकिस्तानलाई लडाइरहेको थियो जब जब उनको बिचमा सम्झौता हुन थाल्छ तब तब कुनै न कुनै घटना भइदिन्छ कहिले संसदमा हमला भइदिन्छ इन्डियाको कहिले पाकिस्तानको बम फुटिहाल्छ कहिले केही उठ्छ अनि फेरि F-16 Jet कसले किन्ने हो पाकिस्तानले किन्ने हो कि इन्डियाले किन्ने भनेर त्यसपछि फेरि चर्चा सुरु हुन्छ. त्यो यो मलाई यो कोइन्सिडेन्स देखिँदैन यो युद्ध गराउनु पनि मलाई कोइन्सिडेन्स देखिँदैन. त यो युद्ध उनको आफ्नो इन्डस्ट्री नै अमेरिकाको आफ्नो यानि के भनौँ भने हतियार बेच्ने इन्डस्ट्री नै उनको अर्थतन्त्रको स्रोत हो उनीहरू वर मङ्गर्स भनेर मैले भन्छु के युद्धको युद्ध गराएर फाइदा लिने व्यक्तिहरू नै हो. संसारमा जे हो जतिजना मारियो मलाई मतलब छैन मेरो हतियार कति बिग्छ भन्ने कुरोबाट उनको मेन्टालिटी चलेको छ र उनीहरूले अमेरिका पोलिटिक्स पनि चलाइरहेको छ. यो के भन्छ भने मान्छे जुन त्यहाँ बसिरहेको छ प्रेसिडेन्ट एउटा भनौँ न ऊ त्यो लबीलाई खुसी नपारिकन प्रेसिडेन्ट बन्न नसक्ने स्थिति छ. त यो हामीले यसलाई देख्दाखेरि इरानले बनाउन इरानलाई अहिलेसम्म बनाउन दिएन. इरानले लेटेस्ट जब युरेनियम इन्भेस्टमेन्टको प्रोग्राम गरेको थियो भने यही यसले इराक सरी इजरायलको जुन साइबर फोर्स छ जुन वर्ल्डको सबभन्दा धेरै डेभलप साइबर फोर्स छ त्यसले भाइरस हालेर त्यसको पुरा युरेनियम इन्भेस्टमेन्टको प्लान्टलाई नै धस्नस गर्थ्यो त्यसका जनरलहरूलाई ड्रोन सुट गरेर मार्थ्यो. त यो हामीले जुन देखिरहेका छौँ कि इजरायललाई त्यहाँ टिकाउनु त्यहाँ प्यालेस्टाइनका 30 लाख मानिसहरूलाई
विस्थापित गरेर टिकाउनु जुन अस्ति पनि हामी यो पाटन दरबार स्क्वायर त भनि थियौ त त्यहाँ एकजना प्यालेस्टाइनी क्रिश्चियन भेटे हैन जो अब जर्डन मब गएर उसलाई बस्नु परिरहेको किन पूरा परिवारलाई खेदेको थियो त्यही जब इजरायल बन्यो त पूरा परिवारलाई खेदे मेरो एउटा आर्टिकल छ मैले यसमा इजरायल प्यालेस्टाइनी त्यसको बारे इतिहासको बारेमा जुन छ अलिकति एक्सप्लेन नै गरेको छु यो तपाईँले हेर्नु पाउनुहुन्छ भने प्यालेस्टाइनी माथि हिटलर बिर्साउने क्रूर अत्याचार भन्ने नयाँ पत्रिकामा छापेको थियो त्यसमा यसको टोटल इतिहास मैले यानि कहाँ कसरी के होइन यो जुन कि धेरै पूर्व यसमा पनि आएको छ त्यसमा मैले गरेको छु तपाईँहरूले पढ्न सक्नुहुन्छ नम्बर एक कुरो दोस्रो कुरो अहिलेको स्थितिमा जस्तै मैले भने कि हामीले वर्ग सङ्घर्षको मात्र कुरा गर्छौँ एउटा बडा राम्रो कुरो हो कि जति पनि पीडित उत्पीडित वर्गहरू छन् सबै एकसाथ खडा भइदिए यो एउटा राम्रो आइडिया तर के सम्भव छ र के यति भइदियो भने के चेन्जेस हुन्छ म अलि आशावादी छु यस कुरादेखि किनभने इजरायल प्यालेस्टाइनी घटना होइन किनभने हाम्रो आजको टपिक नै प्यालेस्टाइनी मुक्तिको सवाल भन्ने छ त इजरायल प्यालेस्टाइनको घटना नै यदि हामीहरूले नजर हालौँ भने 1948 इजरायल बन्यो 1948 इजरायल बन्नुभन्दा ठ्याक्कै अगाडि 400 अरबी गाउँहरू विलुप्त भएका थिए सफाया गरेर तिनको उनलाई हटाइएको थियो उनीहरूको म्यासेकर भएको त्यहाँ मान्छेहरू एउटा गाउँको पुरा 400 मानिसहरूलाई मारिदिएको पुरा गाउँभरि जसमा बच्चा महिलाहरू सबै छन् र त्यसका जुन त्यो मारेका व्यक्तिहरू बडा खुसीको साथमा बडा गर्वको साथमा अहिले त्यो भिडियोहरू तपाईँले पाउनुहुन्छ मैले यस्तो गरेको त कसैलाई पनि बाँकी राखेको थिएन भनेर बयानहरू दिइरहेका छन् ती व्यक्तिहरू होइन त्यसको बारेमा संसार किन अनभिज्ञ थियो कि अनभिज्ञ थियो या थिएन अनभिज्ञ कसरी भयो त्यो कुरो के छ भने जसलाई हामीले आज मेन स्ट्रिम मिडिया भन्छौँ त्यो पनि उनीहरूको हातमा छ जसले पब्लिक ओपिनियन बनाउने काम गर्छ र एउटा रिसर्च पेपर छ जसमा हामीले त्यसको नाम छ द हेट इन्डस्ट्री अफ या समथिङ इस्लाम हेट इन्डस्ट्री अफ इस्लामोफोबिया भन्ने एउटा पेपर छ सायद मैले नाम गलत पढिरहेको छु म तपाईँलाई पछि रेफरेन्स दिन्छु होला त्यसमा के छ भने कसको आवाज उठाउने हो र कसको आवाज दबाउने हो यो कुरा पुँजीपतिहरूले तय गर्छ पुँजीवादीहरूले तय गर्छ पुँजीपति भन्दा पनि पुँजीवादीहरू पुँजीवादी सिद्धान्तसँग मिल्ने कुराहरू मिडियामा आउँछन् त्यो अगाडि आउँछन् र जो उसको स्वार्थसित मिल्दैन त्यसलाई दबाइने गरिन्छ भनेर त्यहाँ स्पष्ट रूपले भनेको छ त यानि हाम्रो तपाईँको आवाज नआउनु र प्यालेस्टाइनीहरूको आवाज नआउनु संसार चुप हुनु र मिडियाले त्यही कुरा देखाइराख्नु र अहिले पनि मिडियाले सेन्सर गर्नु यो भन्ने बित्तिकै कि ए इजरायलमा त मानिस मारियो भनेर एउटा प्यानल डिस्कसन भइरहेको छ इजरायलमा त यतिजना मान्छेलाई हमासले मार्यो हो घटना नराम्रो भयो अर्को एकजना बसेको छ नि भन्छ हो हमासको त्यो कार्यलाई हामीले घोषणा गर्छौँ महिला बच्चालाई मार्नु भनेको यो घटना योग्य कार्य जोसुकैले गर्छ तर इजरायलले त यो काम पछिल्लो 75 गर्दै आएको छ त्योभन्दा 25 बढी अनुपातमा गर्दै आएको छ बिना कुनै काम भनेर बिना कुनै कारण देखाएर गर्दै आएको छ ल हमास त गाजामा छ किनभने प्यालेस्टाइन दुई भागमा विभाजित छ तपाईँहरूलाई यदि थाहा हो भने यो कुरा इजरायलको भाग छ यता तपाईँको गाजा छ अर्कोतिर वेस्ट ब्याङ्क छ वेस्ट ब्याङ्कमा युपिए छ होइन प्यालेस्टाइन अथोरिटी छ त्यहाँ त हमास छैन त्यसले हामीलाई पनि गरेको छैन तर त्यहाँ युएनले बनाएको क्याम्पमा त्यही शरणार्थीहरू जुन विस्थापित भएका थिए यो इजरायल बनाउँदाखेरि त्यहाँ बसिरहेको बेला त्यहाँ पनि हमला गरिरहेको छ बिना कुनै कारणले त अनि त्यसको जमिन त्यो वेस्ट ब्याङ्कमा जग्गा पनि तिनीहरूको खोसेर जुन इजरायलीहरू संसारबाट आइरहेछन् तिनको जग्गा खोसेर उनलाई दिइरहेको छ र एउटा भिडियो यहाँ आएको थियो कि एउटा महिलाले भनिरहेको छ यो मेरो घर हो यसलाई किन खोसिरहेको हो तिमीले त उसले भन्छ जवाब सुन्नुहोस् है मैले खोसेन भने कोही अरू इजरायली लाएर खोसिदिन्छ त योभन्दा राम्रो मैले नै खोसिदिन्छु जवाब कति राम्रो जवाब है अनि यो पुरा विश्वको यो भनौँ न फ्रान्स जर्मनी इटली होइन युएस युके यिनको निगरानीमा भइरहेछ मलाई थाहा नभएको छैन तर जस्तै हामीले भन्छौँ कि इजरायलले गलत गर्यो त्यो व्यक्तिले जसरी भने कि इजरायलले यो गलत गरिरहेको छ सट अप गेट आउट प्रोग्राम बन्द बाहिर जाऊ डेभिड ओस्बोर्न भन्ने पत्रकारले पनि यो कुरा गर्दाखेरि वी आर कटिङ युर फिड भनेर म तपाईँको फिड काटिरहेको छ भने लाइभ फिड काटेर उसलाई पठाइदिएको
यो यानी त्यसको घाँटी निमोट्ने काम सत्यको घाँटी निमोट्ने काम र यो कुराहरू अरूसम्म नआउन गर्ने उसले कोसिस गरेको हो र सोसल मिडिया अहिलेको समयमा जब यो प्रभावकारी भयो र आज संसारको ठाउँ ठाउँमा मान्छे प्रदर्शनमा उत्रेका छन् होइन किनभने अफकोर्स जुन अत्याचार भएको हो त्यो अत्याचारलाई कसैले पनि सही भन्न सक्दैन जुन पन्ध्र हजार जुन छ मानिसहरू मारिनु 1300 बदलामा होइन जुन इजरायल हमासले माऱ्यो 1300 बदलामा 15,000 पेलिस्टेनीहरू मारिनु जसको मध्ये 1/3 बढी बाल बालिकाहरू छ भनेर त यो कसैलाई पनि बर्दाश्त हुँदैन कसैले पनि सहन सक्दैन त त्यो सोसल मिडियाले जब चलायमान गर्यो अहिले उसलाई ब्यान गरेको छ सेन्सर गरेको छ यही हाम्रो इलन मस्कले यो भनिरहेछन् फ्रम पेलेस्टाइन के भन्छ फ्रम जर्डन टु द सी भन्यो भने त्यो जेनोसाइड हो तर इजरायलले नेतान्याहुले हाम्रो यो भन्दै आएका छन् त्यो फेरि जेनोसाइडको कल होइन नेतान्याहुले के पनि गरे हाम्रो चम्स्की जुन हुनुहुन्छ उहाँको एउटा पेपर छ तपाईँहरू पढ्नु होला उहाँले एउटा कोट गरिराख्नु भएको छ कि ओबामाको पास नेतान्याहु भएका छन् त नेतान्याहुले भन्छन् पुरा पेलेस्टाइन हामीलाई पर्मानेन्ट रूपमा कब्जा चाहियो है भनेर ओबामाले भन्छन् साबास सही हो ठिक छ राम्रो हो उनले यो भनिरहेको छ त यो यानि जुन भन्छन् कि नाइ हामीले पेलेस्टाइनलाई टु स्टेट सोल्युसनको कुरा गरिरहेका छौँ हामीले यो ब्याकग्राउन्डमा त के अर्कै गेम भइरहेको छ र उनको सुरुदेखि नै हो त्यो कि हामी सारो पेलेस्टाइनीहरूलाई धपाउँछौँ र इजरायल हामी कि त इजिप्ट लगेर जाउँ र तिनको सेक्युरिटी एडभाइजरको बयान छ कि हामीले बोटमा आएर पठाइदिन्छौँ स्कटल्यान्डले ल्याओस् युकेले ल्याओस् जसले ल्याओस् मतलब भने बोटमा हालेर धपाइदिन्छ समुद्रमा फ्याँकिदिन्छौँ डुबेर मरे पनि मरौँ भन्ने कि त इजिप्ट बोर्डर खोलोस् अरूहरू ल्याओ तर सारा पेलेस्टाइन हामीलाई चाहिन्छ भन्ने उसले बयान गरिरहेको छ त्यो यसका खिलाफ जनताहरू उत्रे किनभने जब यो कुराहरू बाहिर आयो जनताहरू उत्रिँदै गए त अहिले ट्विटर ब्लक सेन्सर्ड फेसबुक सेन्सर्ड टिकटकको त ब्यान नै छ होइन टिकटकलाई नेपालले पनि ब्यान गरिसक्यो यसका पछाडि पनि यही कारण छ कि यो टिकटक कसबाट सञ्चालित छ र उसले कुन भाषा बोल्ने हो त्यसमाथि निर्भर गर्छ कि उसलाई ब्यान गर्ने कि उसलाई खुल्ला गर्ने भनेर त म आशावादी यसकारण छु कि जो पनि सताइएका छन् जो पनि पीडित छन् ऊ एक ठाउँमा आएर उभिनु भनेको यो वास्तवमा राम्रो यो एकदमै ठुलो उपलब्धि हुनेछ यदि यो सम्भव हुन सक्यो चाहे त्यो इजरायलका व्यक्तिहरू हुन् चाहे त्यो पेलेस्टाइनका हुन् चाहे त्यो अरबको कुनै व्यक्ति किन नहोस् होइन यदि त्यो हुन्छ भने एकदम राम्रो भनेर भन्छु यति भनिसक्दा सायद अरू पनि थुप्रै कुरा भन्थे तर जब पेपरलाई नै मान्छेले संक्षिप्त भनिसके मैले अरूलाई पनि बोल्नु भनेर मलाई लाग्दैन होइन त्यो किनभने नत्र भने म एउटा पोइन्टलाई डिस्क्राइब गरेर सायद आधा घन्टा खान्थे होला आधा घन्टा 45 मिनट खान्थे होला तर अहिले नखाइकन मेरो केही अब्जर्भेसन छ जस्तै एउटा इम्पोर्टेन्ट अब्जर्भेसन कि म वामपन्थी साथीहरूको विचारसित जति मैले सुन्दै जाँदा किनभने इस्लामको विषयमा मैले 2 दशक जति मैले रिसर्च गरेँ 6.5 वर्ष त गल्फमै बसेँ होइन अध्ययन गरेँ अनि यो मजदुरहरूको समस्या आफै भोगेँ किनभने म पनि मजदुर भएर गएको थिएँ कहिले होइन गल्फमा बसेको हो 2 वर्ष मात्र बस्नु पऱ्यो त्यसपछि अलिक बेटर कन्डिसनमा हुँदै गएको हो तर बस्नु पऱ्यो त्यो भोग्दाखेरि आई डु एग्री होइन कतिपय मामलाहरू म एग्री गर्छु तर कतिपय कुराहरू के भन्छ भने गर्दाखेरि मलाई लाग्छ कि अध्ययन पुग्दैन या हामीले के गर्छौँ भने हामीले एकतिर त ती पाश्चात्य सभ्यतालाई क्रिटिसाइज गरिरहेका हुन्छौँ कि उनले सही बोली बोलेनन् भनेर तर अर्कोतिर हामीले फेरि तिनैको स्रोतबाट इस्लामको बारेमा के बोलेको छ या मुस्लिम साम्राज्यको बारेमा के बोलेको छ फेरि त्यही जुन छ नेरेटिभ लिएर हामीहरूले बोलिरहेका हुन्छ र विचार बनाइरहेका हुन्छ म केही विचारहरू यहाँ राख्न चाहेँ यसैको सन्दर्भमा यो लाइन जुन अघि मैले भने त्यसको बारेमा मैले सबभन्दा लास्टमा बोल्छु किनभने सायद समय धेरै खान्छ होला जस्तै एउटा कुरा भन्यौँ कि हामीले साम्राज्यवादी विरोधी र राज्य विरोधी पनि छैनन् मुस्लिम राज्यहरू राज्य विरोधी किन छैनन् उसले के समाजवादको कुरा गरेको छ उसले बराबरीको कुरा गरेको छ उसको इकोनोमिक सिस्टम के छ उसको पोलिटिकल सिस्टम के छ उसको जुडिसियरी सिस्टम के छ इस्लामले के भनेको छ त्यसको बारेमा नजानिकन या त्यसको बारेमा पुरै अध्ययन नगरिकन कमेन्ट गर्दाखेरि त्यसबाट समस्या उत्पन्न हुन्छ जस्तै अफगानिस्तानको हामीले केस छ अफगानिस्तान कहिले आजाद भएको 1919
ब्रिटिश कलोनी में 1919 आधार भैस रशिया ने इसलिए के भाई इसको 40 वर्षसम फिर उसको फरेन पॉलिसी उसे कंट्रोल गयो ब्रिटेन ने नहीं युके ने नहीं अस को कई वर्ष मात्र थो रशिया ने हमला 1979 में रशिया हमला कर कब्जा कर 1979 December 20, 1979 1988 मुक्त के भएको थियो भने त्यसपछि अमेरिका आएर थाइहाल्यो एक्चुअली रशिया को खिलाफ अमेरिकाले नै उचालेको थियो जसलाई मुजाहिदीन भनेर भन्छौ लडाकाहरू भन्छन् कतिजना जिहादीहरू भन्छन् जो ओसामा बिन लादेन एटीसी एटीसी ग्रुपहरू छन् उला खडा गर्ने भनेको युएस नै थियो हैन र युएस ले नै जब खडा गरेको छ भने अब उनलाई के भनियो भने कि तपाई यसको विरुद्ध लड्नुस् हेर्नु रशियाले आएर तपाई माथि आक्रमण गरेको छ तपाई आफ्नो मुक्तिको लागि संघर्ष गर्नु भनेर उचाल्यो इस्लाममा छ कि तपाईको देशमाथि यदि कसैले हमला गर्छ भने शत्रु उठाउनु पर्यो भने उठाऊ हैन आफ्नो देशको र आफ्नो कम्युनिटीको सुरक्षा गर भनेर भनेछ हैन जिहादको विभिन्न परिभाषाहरु मध्ये एउटा यो परिभाषा पनि हो तर कसै अरुलाई गएर सताउनु भन्ने पनि छैन तर हैन कसैलाई लुट्नको लागि जिहाद गर्नु कसैलाई बम्बार्डमेन्ट गरेर के गरेर बजारमा गएर सुसाइड बमिङ गरेर महिला बालबालिकालाई मार्दिनु भनेर छैन त्यो हराम इस्लाममा हेर्ने हो भने इस्लामिक कानून अनुसार त इल्ला पहिला उचाल्यो तर उचाली सकेपछि जब ऊ आफै फेरि गद्दी में आएर बस्दियो अमेरिका उनले भने अरे तिमीले त भर्खरै हामीलाई यहाँ हटाइदेछौ फेरि तिमी नै आएर बस्दियो भने अब ऊ आतंकवादी भइदियो इस्लामोफोबिक 1990 पछि सुरु भएको हैन त यो डेटलाई मैले यसलाई पनि कोइन्सिडेन्स छैन कि 1990 किनभने मैले सायद त्यो आर्टिकलमा एउटा रेनबो 4 मुभीलाई कोट गरेको छु कतिजना रेनबो 4 हेर्नु भएको छ रेनबो 4 मा रेनबोले त्यही मुजाहिदिन होला सखाइराको छ ओ उनको बच्चालाई अमेरिकन प्लेन जनरलले आएर मानेर मारिराको छ भनेर हो रेनबो गएर त्यो जनरललाई मार्यो लास्टमा हो त्यो जनरल मर्यो हैन त्यो ट्याङ्क उतातिर के प्लेन टक्रायो रशिया खतम अमेरिका जिन्दाबाद भन्ने भयो तर पछि जब त्यही भइसकेपछि अब रेनबो गएको छैन अब हो अब कस्तो मुभी बन्न लाग्यो भने सऊदी अरेबियाका सल्फीहरू कसरी जिहादी हुन् हैन त्यही सऊदी अरेबियाबाट ओसामा बिन लादेनले ल्याएर लडाएको थियो अनि त्यसपछि आफू सत्ता गरिसकेपछि त्यही फेरि अब सल्फी जिहादी भएर आतङ्कवादी भयो त यो जब हामीले अस्ति कुरा गर्छौँ ट्विन ट्रावरको हामीले हमलाको जब कुरा गर्छौँ भने ओसामा बिन लादेनको लेटर जो कि दलालजेनले छापेको थियो जुन पछि रिट्रेस गर्यो तपाईँहरू कतिजनाले पढ्नुभयो होला त्यसमा कति कुरासँग म सहमत छैन त्यसमा भने तर केही कुराहरूसँग मैले सहमत छु कि उसले साम्राज्यवादको कुरा गरिरहेको छ त्यसमा कि तपाईँको साम्राज्यवादले गर्दाखेरि नै खडा भएको छ जस्तै साम्राज्यवादले नै गर्दाखेरि जस्तै फर इक्जाम्पल इराकको घटना यदि लिने हो भने इराकमा वेपन अफ मास डिस्ट्रक्सन भन्छन् त्यो थिएन जस्तै कि हाम्रो इभेन्सनीले पनि भर्खरै भन्नुभयो थिएन कति पनि कलिन पावेल जो कि रक्षा मन्त्री थियो त्यो बेला उसले सिआइएको रिपोर्टलाई लुकाएर सिनेटबाट पास गराएर युएनबाट पास नभएको सेक्युरिटी काउन्सिलबाट पास नभए पनि हमला गरेको हो रम्सफेल्ड मात्र होइन कोलिन पावेलको कुरा गरेर छु मैले होइन एडभाइजर थियो सेक्युरिटी एडभाइजर थियो या स्टेट सेक्रेटरी अफ स्टेट थियो त्यो बेला अनि त्यो त्यो गर्नु भनेको जस्तै हामीले यहाँ पनि कुरा गऱ्यौँ कि मुक्तिको हामीले कुरा गरिरहेका छौँ कसरी मुक्ति सम्भव छ भन्ने कुरो सायद यो प्रश्नको जवाब यो पेपरमा त्यति आएको थियो किनभने उसले अहिलेसम्म वर्ग सङ्घर्षको रूपमा मात्रै खेला आएको छ तर हाम्रो एउटा सबै समस्या के छ भने सेक्युरिटी काउन्सिल म पर्मानेन्ट मेम्बरहरू छन् युएनको सेक्युरिटी काउन्सिल जनरल एसेम्ब्ली भनौँ महासभा भनौँ या अरू युएनका बडीहरूले जति करायो भने पनि जनरल एसेम्ब्लीबाट केही कुरा पास भयो भने पनि त्यो रेकमेन्डेसन मात्र हुन्छ त्यसलाई मान्नुपर्ने कुनै बाध्यता छैन बाध्य कसले गराउन सक्छ भने सेक्युरिटी काउन्सिलले गराउन सक्छ गरेनौँ भने हे ध्यान राख्नु सैनिक कारवाही हुन्छ है तिमीमाथि भनेर तर जस्तो सेक्युरिटी काउन्सिलमा हाली मुहाली केही व्यक्तिहरूको छ पाँच भाइहरूको 12 भाइ जस्तै पाँच भाइको हाली मुहाली छ होइन र त्यो पाँच भाइमा पनि कसैको पासमा भिटो पावर जुन छ जहिले पनि इजरायलमाथि कुरा जब आउँछ इजरायलले युद्ध अपराध गर्यो यसको माथि कारवाही हुनुपर्छ भन्ने बित्तिकै युएसले भिटो लगाएको छ र आजसम्म भिटो लगाएको सबभन्दा बढी कुनै मुलुकले दबाएको छ भने इजरायलको दबाएको छ उसको भिटो तपाईँले हेर्नुहुन्छ भने कतिवटा भिडियो उसले आजसम्म गरेको छ सेक्युरिटी काउन्सिलमा र त्यसको मध्ये कतिवटा भिडियो इजरायलको लागि गरेको छ भने मोर देन 80% इजरायलको लागि नै गरेको छ या त टेमोरको लागि गरेको थियो या त इजरायलको लागि गरेको छ त त्यस्तो अवस्थामा कि जब विश्व नै त्यो सेक्युरिटी काउन्सिल यो मेकानिजम नै यो इन्टर गभर्मेन्ट मेकानिजम नै जब दास छ भने तपाईँले
कसरी त्यसलाई चेन्ज गर्नुहुन्छ भन्ने हाम्रो दिमागमा यो बारम्बार खेलिरहेको थियो। त्यसबाट मैले भर्खरै भने म आशावादी छु जब यो जुलुसहरू भए अमेरिकामा अमेरिकीहरूले उसलाई घेरे सरकार भए बाइडेनलाई कि तपाईँले हाम्रो ट्याक्स पेयरको पैसाबाट यो इजरायललाई पैसा तिरेर तपाईँले हतियार किनेर तपाईँले दिन सक्नु हुँदैन भनेर त अमेरिका दबाउमा परेको छ अहिले छ। त्यो सायद नागरिकहरूले नै यसलाई चेन्ज गर्न सक्छन् कि भन्ने कुरो मैले यसमा राख्न चाहेँ। अनि अर्को कुरो मैले फेरि भन्दै थिएँ अफगानिस्तानको कुरो हामीले गरेँ। अफगानिस्तानको गुलाम हुँदै आएको अफगानिस्तान अहिलेसम्म यो पहिला ऊ गयो अमेरिका आयो र अमेरिका आइसकेपछि त्यसपछि तालिबानको केस भयो तालिबान केस गरेर बल्ल बल्ल छुटेको छ त्यसको बारेमा पनि केस बनाइँदैन उसको मनी पनि ब्लक गरिदिएको छ होइन अफगानिस्तानको जति पनि पैसा छ त्यसलाई तालिबानको पैसा ब्लक गरिदिएको छ। त्यो यो सारा हुन पनि त्यहाँ पनि बदमासी केही भइरहेको छ होइन महिला अब शिक्षा नदिनु त्यो पनि एउटा बदमासी हो तर एट द सेम टाइम भनौँ कि त्यसलाई फङ्सन नगर्न दिने भन्ने पनि कामहरू भइरहेको छ। त हाम्रो अफगानिस्तानको कुरा गर्यो बङ्गलादेशको कुरा गरिरहेको छ इन्डिया पाकिस्तान बङ्गलादेश एउटै पार्ट थिए सबैलाई थाहैको छ होइन 1947 एउटै यानि मुलुक थिए ब्रिटिस कलोनीको रूपमा इन्डिया रहेको र त्यसमा जुन चाहिँ समस्या जुन आएको हो के भनौँ भने त्यो आजादी भइसकेपछि पाकिस्तान बन्यो पाकिस्तान बनिसकेपछि 1972 युद्ध भएर दुईवटा मुलुक बङ्गलादेश र त्यो बन्न गए। पाकिस्तानको इकोनोमिक पोलिसी 1990 50 वर्षसम्म पनि बनेको थिएन जुन मुलुकको इकोनोमिक पोलिसी आर्थिक नीति नै बनेको छैन उसले कहाँ आर्थिक प्रगति गर्ला होइन कहाँदेखि थड्को मार्ला त्यसका अरू पनि कन्टेन्टहरू केही छन् के कारणहरू छन् त जब हामीले कमेन्ट गर्छौँ कि पाकिस्तान बङ्गलादेश यहाँ किन भएन भनेर त त्यसको एउटा वर्ग सङ्घर्षको रूपमा मात्र या पुँजीवादी व्यवस्थाको रूपमा मात्र आएको किनभने के भन्छ भने सोसियलिस्ट इकोनोमी प्र्याक्टिस गरेको छ पाकिस्तानले बिचमा 1965 to 1970 उसले प्र्याक्टिस गर्न खोजेको हो सोसियलिज्म प्र्याक्टिस गर्न खोजेको हो तर त्यो के भन्छ भने त्यो सफल भएन त्यो एक्सपेरिमेन्टमै मात्र भयो त्यो सफल भएन विविध कारणहरूले गर्दाखेरि त यसको जस्तै फेलरको रूपमा जब हामीले लिन्छौँ भने हामीले यो बुझौँ कि यो फेलर किन भएको एउटा दृष्टिकोणबाट मात्र हामीले हेर्छौँ भने मेरो ख्यालले त्यो न्यायोचित हुँदैन होला भन्ने मेरो टिप्पणी छ यसमा। अर्को कुरो अहिले मैले अघि नै एउटा कुरा गरेको थिएँ जस्तै हामीहरूले भूमि फिरिकन वामपन्थी साथीहरूले पनि त्यो ओरिएन्टलिस्ट भाषा नै त्यही साहित्य नै त्यही सोर्स नै त्यही रिसोर्स नै त्यही रिसर्च नै प्रयोग गरिरहेका हुन्छ। यो म्यान मान्छेहरू को थिए जस्तै हामीले के भन्छ भने एउटा रिसर्च त तपाईँहरूले यसलाई त्यो हामीले ओरिएन्टलिज्मबाट फेरि लिइरहेको छु त्यो बुक ओरिएन्टलिज्मबाट पाँचवटा स्कलरहरूको नाम आएको छ है पाँचवटा स्कलर को थिए यो वान्डेनबर्गले पाँचवटा स्कलरहरू जसले इस्लामको इमेज बनाएको थिए यो रूपमा होइन एक्सपर्ट्सहरू उनीहरूको बारेमा नाम दिए इनियाज बोल्जिगर डन्कम ब्ल्याक म्याकडोनल्ड कार्ल बेकर यस नवक कस्तो अजिक अजिक नाम त हर बोन्टी र लुइस मेसिङ्गन मेसिङ्गन यो पाँचवटा स्कलरहरूको नाम लिएको छ अनि यिनीहरू जस्तै हाम्रो इग्नाज गोल्ड बोल्जीहरूलाई द फादर अफ मोडर्न इस्लामिक स्टडिज भनेर यो एउटा यहुदी थिए 1870 यिनले रिसर्च गर्न सुरु गर्नु थियो अनि 1870 यिनले सुरु गरेको थिएँ त हामीले जुन एउटा पेपरमा एउटा कुरा आएको छ कि 1940 सुरु भयो त्यो भन त्योभन्दा धेरै अगाडि नै काम सुरु भइसकेको थियो अनि त्यसैको आधारमा अनि फेरि यो पाँचैजना स्कलर एक अर्का कन्टेम्पोररी हुन् लेट 19th century लिएर तपाईँको अर्ली 20th century यिनीहरूको सुरु भएको छ 1900 अन्तिम अन्तिमदेखि लिएर के भन्छ भने पहिलो 20th century पहिलो त्यसमा अनि यिनीहरू महान व्यक्तिहरू को को थिए पहिला सुन्नुहोस् इस्लामिक स्टडिज पढिसकेपछि के गरे जस्तै हाम्रो के भन्छ भने डङ्कन ब्ल्याक म्याकडोनल्ड जुन छ यो डच गभर्मेन्टको एडभाइजर भए इस्लामको एक्सपर्टको रूपमा उनको काम के थियो भने इन्डोनेसिया जुन कि कलोनी बनेको थियो डचको त्यसलाई हेर्नु त्यसलाई कन्ट्रोल गर्नु त्यस्तै म्याकडोनल्ड र मेसिङ्टन जुन छन् यिनीहरू एक्सपर्ट भएका थिए के भन्छ भने कलिनियन एडमिनिस्ट्रेसनको एडमिनिस्ट्रेटरको रूपमा एक्सपर्टको रूपमा यिनको काम थियो नर्थ अफ्रिकादेखि लिएर पाकिस्तानसम्म जति पनि कलोनी बनेका छन् ब्रिटिस साम्राज्यको अधीनमा रहेका छन् तिनलाई कन्ट्रोल गर्ने
र एउटा कुरा उनले बडा मजाले भने मेडोन जो के भन्छ वार्डेनबर्गले एउटा कुरा भने इनि सबैको उद्देश्य एउटा थियो खुले रूपमा कि गलत इमेज पेश गरेर मुस्लिमहरू भन्ने बित्तिकै जङ्गली हुन्छन् यिनीहरूलाई हामीले मुक्ति दिनुपर्छ हामी मुक्तिदाता हौँ र यिनलाई त्यही गरेर सुनाउनु पर्छ भनेर यिनीहरूले त्यो बनाएका हुन् जस्तै गोल्डबर्गको हामीले जब के भन्छ भने इस्लामिक स्टडिजको त्यसबाट हामीले यिनको राइटिङहरू हेर्छौँ भने त्यसमा कतिको गडबडहरू गरेको छ भनेर हामीले बल्ल थाहा पाउँदो रहेछ कि यो कुनै पनि के भन्छ भने जो इस्लामिक स्टडिज भइरहेर दशक जतिको अध्ययन गरेको छैन उसको लागि यो असम्भव काम जसले भर्खरै इस्लामलाई बिबिसी सिएनएन होइन र यस्ता मिडियाहरूबाट मात्र जानेको उनको लागि त झनै असम्भव कुरा सपना पनि उसको आउँदैन उसले काम गर्नु पर्छ त हामीले जब यो कुरा गरिरहेको छौँ भने केही अरू कुरा थप्न चाहेँ जस्तै समाजवादको जस्तै हामीले कुरा गऱ्यौँ कि समाजवादको केही रूप प्रेजेन्ट थियो त हामीले के भन्छ भने साबरी सिफ्टीको एउटा किताब छ इस्लाम जस्टिस एन्ड डेमोक्रेसी भनेर त्यसमा हामीले लिन्छौँ उनले बर्नार्ड लिविसलाई कोट गरिरहेको छ बर्नार्ड लिविसलाई उनले के कोट गरिरहेको छन् भने स्टार्टिङ म मुस्लिम आबादी के भन्छ भने राज्यहरू डेमोक्रेटिक के हदसम्म थियो होला होइन या त्यसको अर्कै एउटा व्यवस्था छ जुन म अहिले डिफाइन गरिदिँदा तर पछि अटोक्रेटिक भयो तानाशाही भयो तर इस्लामका नियमहरूले जो सम्राट थियो त्यसलाई हदभन्दा बाहिर गएर तानाशाह बन्न दिएन होइन उसले तानाशाह उनलाई बन्न दिएन त्योभन्दा बाहिर जान दिएन त्यसको एउटा इक्जाम्पलको रूपमा हामीले लिन्छौँ कि जब हामीले इस्लामको कुरा गर्छौँ भने इकोनोमिक सिस्टमको कुरा गर्यो तपाईँले अहिले कल्पना गर्नुहोस् कि एउटा ब्याङ्क हुन्छ कुनै ब्याङ्क छ र त्यसले तपाईँको प्लान हेर्छ बिजनेस प्लान के छ र उसले भन्छ कि म तपाईँलाई लोन दिन्छु बिना ब्याजको र यो लोन तपाईँले फर्काउने भनेको तपाईँसँग मेरो सहमति हुन्छ एज अ बिजनेस पार्टनरको रूपमा तपाईँको सारा मैले सिस्टम हेर्छु पुरा प्लान हेर्छु हो हुने जस्तो हुन्छ भने लोन दिन्छु होइन यो बिजनेस चल्ने जस्तो तर त्यसमा बाइदा भाइ घाटा भयो मानव कोरोना आयो बिजनेस बन्द भइदियो कसले व्यवहार दियो हामी दुवैले व्यवहार दियो तिमीले एक्लैले व्यवहार नै हामी 50 लाख लिएर जाने 50 लाख नै मलाई तिर्नुपर्ने जरुरी छैन त्यो मानव कुनै ब्याङ्कले भन्छ कस्तो कति राम्रो हुन्छ होइन खास गरी जुन हामीले कुरा गर्छौँ त्यो पुँजीपतिहरूले सबै ठाउँमा राज गरिरहेछन् जोसँग पुँजी छैन ऊ त सर्वहारा वर्ग भइगयो होइन उनीहरूलाई कसले दिने हो पुँजी भएकाहरूले अहिलेसम्म राज गर्दै आइरहेको छन् भन्ने हुन्छ तपाईँसँग त्यो ब्याङ्कले पुँजी दिन्छ होला भन्ने कुरो छ इस्लामिक ब्याङ्कमा त्यही छ सिस्टम उसले ब्याज मात्रै चल्दैन उसले ब्याज दिन पाउँदैन ऊ एज अ पार्टनर ब्याज पनि लिन पाउँदैन एउटा कुरा र एज अ पार्टनर ऊ बस्नुपर्ने या तपाईँसँग कोही पनि व्यक्ति बस्छ ऊ एज अ पार्टनर बस्नुपर्ने हुन्छ उसले तपाईँसँग के भन्छ भने बराबरको सम्झौता गर्छ इकोनोमिक सिस्टमको अर्को आधार जस्तै कम्युनिस्ट इकोनोमी इस्लाममा छैन तर क्यापिटलिस्टिक इकोनोमी पनि पूर्ण रूपले छ यो बिचको एउटा मिक्सचर हो जस्तो उसले के भन्छ भने जस्तै कम्युनिस्ट इकोनोमीमा तपाईँको आफ्नो प्राइभेट प्रपर्टी हुन पाउँदैन नेसनलाइज हुन्छ हरेक कुरा र तपाईँलाई तपाईँको आवश्यकताको हिसाबले र तपाईँको भूमिकाको आधारमा तपाईँलाई दिने हो भन्ने छ क्यापिटलिस्टिक इकोनोमीमा तपाईँसँग बिलियन्स अफ डलर्स किन नहोस् तपाईँले एक चौन्नी पनि कसैलाई दिन जरुरी छ तपाईँको घरको अगाडि अर्को मान्छे भोकै मरेर भने तपाईँले पैसा खर्च गर्न तपाईँले कसैले दबाउ दिन सक्दैन भन्ने छ इस्लामिक इकोनोमिक सिस्टम यसको बिचको छ उसले के भन्छ उसले रिकग्नाइज गर्छ राइट टु प्रपर्टी पर्सनल प्रपर्टीको जुन छ उसले रिकग्नाइज गर्छ यानि तपाईँले आफ्नो प्रपर्टी राख्न पाउनु ऊ बिजनेस छ तपाईँ मजाले चलाउनुहोस् तर बिजनेसमा केही कुरा हुन पाएन जस्तै मोनोपोली हुन पाएन गलत कुराको बारेमा कुनै पनि कुरा जो समाजको लागि नोक्सानदायक छ त्यसको बिजनेस गर्न पाएन तपाईँ जस्तै फर इक्जाम्पल चुरोट तपाईँ बेच्यो भने तपाईँलाई बडा फाइदा तर चुरोटले क्यान्सर हुन्छ भने तपाईँले चुरोट हुन्छ बेच्न पाउनु भएन भन्यो फर इक्जाम्पल यो कतिजनालाई चुरोट खान्छन् उनको लागि फेरि होइन है यो मेरो इक्जाम्पल अनि त यहाँ के भन्छ भने यो समाजलाई उसले हेरेर मेरो लामो भइरहेको छ समय छ अलिक बोल्न ठिक छ अनि मलाई अन्तिम अन्तिमतिर छु सायद 5-7 मिनट मैले दिन्छु होला अझ त्यो उसले दिन्छ के भन्छ भने त्यो समाजलाई त्यो ध्यानमा हराएर उसले जुन चाहिँ बिजनेस चलाउन पाउने भयो तर बिजनेस चलाइसकेपछि
उसको एउटा के भन्छ निसाब भन्छ एउटा सिलिङ जति धन वार्षिक रूपमा बचत पुगिसकेपछि जुन कि मैले अलि कल्कुलेट गरेँ 8,92,000 रुपियाँ आउँदो रहेछ। यदि 8,92,000 रुपियाँसम्म पुगेको छैन भने 8,91,999 रुपियाँ छ भने उसले ट्याक्स दिनु पर्यो जग्गा दिनु पर्यो। तर योभन्दा माथि जाने बित्तिकै कम्पलसरी 2.5% जकातले दिनुपर्छ जो कि गरिबहरूमा बाँडिन्छ। यो राज्य चलाउने त्यस बाहेकको अरू व्यवस्थाको बारेमा होइन, पुरै 2.5% जकात उसले दिनै पर्ने हुन्छ कम्पलसरी। के कम्पलसरी गराएको छ यो अर्को क्वेसन आउँदा है कि कतिपय ठाउँमा इस्लाम जो हामीले प्रिच गरिरहेका छौँ या इस्लाम जुन प्र्याक्टिस भइरहेको छ त्यसमा डिफ्रेन्स हुनसक्छ। उसको सिद्धान्त तर यो छ मैले भनिदिइरहेको र हाम्रो यो रिसर्चको विषय हो कि यो सिद्धान्त मान्ने कति ठाउँमा भयो कि छ कि छैन। एक ठाउँमा मान्नु भएको पाकिस्तानकोलाई हामीले क्रिटिसाइज गर्छौँ, एउटा तानासा आएको थियो मेजर जियाउल हक, सरी जनरल जियाउल हक, उनले बिचमा राष्ट्रपति भयो र उनले सत्ता पदच्युत गरेर सायद बेनजीर भुट्टोको बुवालाई भयो होइन, उनलाई पदच्युत गरेर उनले सत्ता हत्याएका हुन्। अनि उनले जकातलाई कम्पलसरी गराएको थियो कि राज्यमा यदि कसैसँग त्यसको सिलिङ उसको काउन्ट हुन्थ्यो सबैको अडिटिङ हुन्थ्यो त्यो काउन्टमा भन्दा माथि हो जबरजस्ती जकात लिन्थ्यो र गरिबहरूलाई माग्यो त्यही बेला पाकिस्तानको इकोनोमी सुध्रेको थियो भन्ने पनि कुरो आएका छ होइन, त्यो पनि तपाईँहरूको रिसर्चको विषय हुनसक्छ। यो कम्पलसरी राज्यले लिन सक्छ भने त्यसको यो आर्थिक जुन छ सिस्टमको कुरा हो र यसबाहेक पनि एउटा व्यक्तिले के भन्छ भने खर्चहरू गर्न सक्छ उसले सदकाहरू जसलाई भनिन्छ एन च्यारिटीहरू भोलिन्टरी च्यारिटीहरू गर्न प्रोत्साहित गरिन्छ उसले गरिराखोस्। गरिबहरू कसैलाई पनि देखे जस्तै गरिब पहिला भोको दिएको छ अरे खाना खुवाउँदैन कोही अनाथहरूलाई उसले जुन छ हेरचाह गर्दैन कसैको हक मारिरहेको छ उनीहरू जति नमाज पढे पनि जता रोजा राखे पनि उस जुन छ मुक्ति पाउँदैन भन्ने शब्दहरू प्रयोग गरिएको छ। त यो भयो इकोनोमिक सिस्टम। पोलिटिकल सिस्टममा हामीले कुरा गर्ने हो भने इस्लामको पोलिटिकल सिस्टम मोर अर लेस डेमोक्रेसी जस्तो छ कि एउटा जनताले नै मान्छेलाई चुन्छन् चुनाव गर्छन् र त्यो चुनिसकेपछि उसले के भन्छ भने जनताप्रति उत्तरदायित्व हुनुपर्नेछ र यसको प्र्याक्टिस हामीले प्रोफेट मोहम्मदको डिभाइसपछि उहाँको डेथपछि 30 वर्षको अन्तराल जुन छ त्यसपछिको त्यसमा यसको हामीले त्यो पाउँछ जसलाई क्यालिफेट राइटली गाइडेड क्यालिफेटको रूपमा या खिलाफत राशिदुन भनेर भन्छौँ हामीले त्यसमा हामीहरूले त्यसलाई पाउँछौँ। जस्तै इक्जाम्पलको रूपमा उमर इब्न खत्ताबको एकदमै चर्चा हुन्छ सायद यो कतिजनाको स्टडीको त्यो पनि यानि एउटा टप नै भएको छ कि उमर इब्न खत्ताबलाई जनताले चुने कि ल तपाईँ हाम्रो आजदेखि खलिफा एउटा कमिटीले चुन्यो कि तपाईँ हाम्रो आजदेखि खलिफा होइन हाम्रो त उनले टाइटल राखे सम्राट होइन अमिरुल मोमिनिन यानि चिफ अफ द बिलिभर्स भनेर टाइटल राखे। अनि उनीहरूले जब शपथ खाइरहेका थिए कि ल ठिक छ आजदेखि म तपाईँको त्यो छु उनले एउटा शब्द भन्छ कि यदि मैले सही ढङ्गले राज्य चलाउँछु भने मलाई साथ दिनु तर यदि मैले गलत ढङ्गले राज्य चलाउँछु भने मलाई रोक्नु। र उमर त्यो व्यक्ति हुन् जुन इस्लाम स्वीकार गर्नुभन्दा अगाडि कतिजना जो प्रोफेट मोहम्मदको प्रिचिङलाई सुनेर इस्लाममा आएको थियो तिनीमध्ये कतिजनालाई उनले जानले मार्दैका हुन्। यो त्यो व्यक्ति जोबाट सबभन्दा बढी डराउने व्यक्तिहरू भन्थे त उनीसँग कोही भिड थिएन तर त्यो शपथ खाइसकेपछि उहाँलाई एउटा मान्छेले उठेर बोल्छन् के उमर यदि तिमीले सही ढङ्गले चलाएन भने तिमीलाई मैले तलवारले रोक्छु बलले रोक्छु। त उहाँले के जवाब दिनुहुन्छ कि कति खुसीको कुरो हो कि मेरो समुदायमा अहिले पनि यस्ता व्यक्तिहरू छन् जो म गलत भएको बेला मलाई तलवारले रोक्छ उहाँले यो होइन के पुलिसलाई भित्र गाड पार्दे त्यो भयो। एट द सेम टाइम जस्तै राज्यको ढुकुटीबाट गरिबहरूलाई लुगाहरू दिइन्छ त्यसैमध्ये उमर इब्न खत्ताबले पनि लुगा एउटा पाए तर उनको हाइट के भन्छ भने डिल डाउन यति धेरै थियो कि त्यो लुगाले पुगेन उनलाई तर ईदको दिन नयाँ लुगा सिलाएका छन्। त उनी पहिला के हुन्थ्यो भने इमाम यानि नमाज पढाउने र राज्यको चलाउने व्यक्ति एउटै हुन्छ एउटै यानि यो दुइटै त्यसमा प्रख्यात हुनुपर्ने थियो। त यिनी खुतबा दिनको लागि जब उभे प्रिचिङ गर्नलाई त एकजनाले उनको त्यो के भन्छ जुब्बा भन्छ त्यसलाई समात्र ताने ए उमर तैँले यहाँ कहाँबाट लिएर आइसक्यो हामीलाई त यति यति मात्र पाएको छौँ तैँले यो कहाँबाट लिएर आइस तँलाई त पुग्दैन पुग्ने हो। त उहाँ रुनुभयो उहाँले भन्नुभयो कि मेरो छोरोले आफ्नो भाग मलाई दिएर दुईजनाको मिसाएर मैले बल्ल बनाएको उहाँले यो भन्नुभयो। तेस्रो इक्जाम्पलको रूपमा जस्तै कतिजनाले भन्छन् कि मुस्लिमहरू जो यहाँ पनि आएको छ पेपरमा कि साम्राज्यवादी होइन छन् भनेर त्यो साम्राज्यवादी कुन किसिमका थिए
जस्ते मुस्लिम जब फोर्स को रूप में प्रॉफेट मोहम्मद की फोर्स को रूप में जब थे बेला दुईटा ठूलठूला जिस साम्राज्य थे जिस हमने पर्सियन यानी ससनेट इंपायर भर्को बाइजेंटिन क्रिश्चियन इंपायर दुईटा पर्सियन र क्रिश्चियन को बाइजेंटिन इंपायर दुईटा शक्तिशाली मूल जो साम्राज्य जो आपस में जल्द भिड़ी रहा यो भिड़ने क्रम में जो उन्नी जब भी एक अर्सिंग भिड़ते शहर का शहर बर्बाद पारदिथे कि जहाँ उनके मुस्लिम जाना उनके इस रूपमें एटा अर्क अंग आने इजिप्ट इजिप्ट क्रिश्चियन मूलुक थे रेस में कैथोलिक्स को बीच में प्रोटेस्टेंट को बीच में जैसे लफड़ा हो प्रोटेस्टेंटहरूलाई उनीहरूले यानी कुनै इज्जत उनको थिएन यानी बिल्कुल भनौँ न दबाएका एक किसिमको समुदायको रूपमा थियो त्यहाँ जुन गभर्नर खटाउनु भयो जब यो बाइजान्टिन एम्पायरसँग जितेर इजिप्टलाई जितिसकेपछि एउटा अमर इब्न अल आस जुन प्रोफेट मोहम्मदका सहपाठी पनि हुन् र उमरका पनि सहपाठी पनि हुन् होइन सहपाठी हुँदा साथी हुन् सँगसँगै भएको नि कन्टेम्पोरेरी अनि उहाँलाई गभर्नर बनाएर पठाउनु यिनीहरूले त बुझेका थिए उनको एउटा छोराले एउटा क्रिस्चियनलाई यो भनेर हन्टर हाने कि तैँले मभन्दा अगाडि रेसमा कसरी जितिस् भनेर उसलाई हन्टरले हानेर उसलाई फसाइदियो त्यो मान्छे मदिना पुग्यो उमरलाई उसले हुन्छ कम्प्लेन गरेको तपाईँको यो गभर्नरको छोरोले मलाई पिट्यो उमरले गभर्नर र गभर्नरको छोरो दुइटालाई डाके अनि डाकिसकेपछि भने कि जसरी यसले तिमीलाई पिटेको छ तिमीले यसलाई यहीँ पिट र सरे बजारमा उसलाई पिट्न लगाए सबको अगाडि यो पिट्न लगाएको कारण अनि एउटा शब्द भने कि तिमीले यसको बुवालाई पनि पिट अरे हाम्रो एकजना किन गभर्नर यो थियो यदि यो बुवालाई तिमीले पिट्दो भने आफ्नो बुवाको पावरले मातेको हो त्यसले गर्दाखेरि यसको बुवालाई पनि पिट भनेर यो गभर्नरलाई पनि पिटेको पिट भनेर त उसले भने कि नाइ म गभर्नर पिट्दैन मेरो बदला कुरा भइसक्यो भनेर अनि उहाँले शब्द भन्नुभयो के ए अम्र इब्न अलास तिमीले कबदेखि ती मानिसहरूलाई गुलाम बनाउन थाल्यो जसको आमाले उनलाई आजाद जन्माएको थियो यो शब्द इतिहासमा कि तिमीले कबदेखि ती मानिसहरूलाई गुलाम बनाउन थाल्यो जसको आमाले उनलाई आजाद जन्माएको थियो त यति भनेर मेरो ख्यालले मैले यो रुट गर्छु कि हामीहरूले जब इस्लामको स्टडी गरिरहेको हुन्छौँ र इस्लामको बारेमा कमेन्ट गरिरहेको हुन्छौँ इस्लाम सत्य राज्य के कसरी चलिरहेको छ भने मेरो ख्यालले अलिकति एजुकेटेड जुन छ हामीहरूले कमेन्ट गर्नुपर्छ यसको विषयमा यदि तपाईँहरूले कसैले बुझ्न चाहनुहुन्छ भने म वेलकम छु र मलाई के लाग्छ भने पनि वामपन्थी साथीहरू र हाम्रा के भन्छ भने मुस्लिमहरूको बिचमा कतै न कतै जुन कुराको समानता छ खास गरी सामाजिक न्यायको मामलामा समानताको मामलामा त्यो कुरालाई हामीहरूले बुझ्दैन वामपन्थी साथीहरूले एउटा राम्रो एलाइ गुमाइरहेका छन् मैले यो भन्छु यति भन्दै मैले सकाउँछु लामै भएको कुरा भयो धन्यवाद मस्कीको नाम जोड्नु भएको थियो म्यानुफ्याक्चरिङ कन्सेप्ट भन्ने उसको किताबमा पनि यो मिडियाहरूले कसरी चाहिँ काम गर्छन् पश्चिम मिडियाहरूले विशेष गरी प्रोपागान्डा पहिलामा अमेरिकी मिडियाहरू अरू मिडियाहरूले भन्ने विषयमा पनि कुरा आएको थियो आफ्नै भूमिमा शरणार्थी बन्नु परेको पीडाको विषयमा पनि यो कुरा आइसकेको छ सरले जुन 15,000 कुरा गर्नुभएको थियो 20,000 भनेर हिजो कान्तिपुरले समाचार छापेको थियो अहिलेसम्म 20,000 मान्छे मरिसकेका रहेछन् र 15,000 चाहिँ बालबालिका मात्रै रहेछन् सरी महिला र बालबालिकाहरू 8,000 समथिङ महिलाहरू बालबालिकाहरू र 6,000 समथिङ चाहिँ महिलाहरू यहाँ हामीसँग अर्को वक्ता हुनुहुन्छ अब हामी अत्यन्त संक्षिप्तमा दृष्टिकोणहरू लिन्छौँ जस्तो लागेको छ हामी कार्यक्रम हाम्रो अलि नियमित समयभन्दा ढिलो सुरु नै भएको थियो त्यस कारणले गर्दा र आफ्नो भनाइहरू प्रस्तुत गर्नको निम्ति म वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका सचिवालय सदस्य कमरेड राजेश्वरी सुवेदीलाई अनुरोध गर्न चाहन्छु आज यो अन्तर्क्रिया कार्यक्रम भइरहेको छ विद्यार्थी सङ्गठनले गरेको छ एकदमै राम्रो कुरा विद्यार्थी सङ्गठनको साथीहरूले यसरी सबैले सोच्ने र
यस्तो कार्यपत्र बनाउने र छलफल गर्ने यो योजना प्रक्रियामा गयो भने धेरै विषयमा छलफल हुने र त्यसमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने धारणा पनि आउने हुँदाखेरि यो गर्न एकदमै जरुरी थियो। यो समयमा तपाईँहरूले गर्नुभयो, एकदम खुसी लाग्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मैले यो कार्यपत्र पढिसके पछाडि यहाँ धेरै कुराहरू छन्, जस्तो अब इजरायल प्यालेस्टाइन युद्धको सुरुवातदेखि अनि अब त्यसमा प्यालेस्टाइन मारमा परेको कुरादेखि लिएर त्यसभित्र पनि महिला र बच्चाहरू अझ धेरै हत्या भएको, मृत्यु भएको, लडाइँमा परेर त्यो युद्धमा, यी सबै कुराहरूको विषयमा धेरै छलफल गर्नुपर्ने देखिन्छ। मुख्य त अहिले मैले सरसरी भन्दाखेरि अब इजरायल र प्यालेस्टाइनको युद्ध, यो अहिले हमासले गरेको जुन आक्रमण छ त्यति बेलादेखिको होइन, यो निकै पुरानो युद्ध हो। धेरै पहिलादेखि हामीले जति बेलादेखि साम्राज्यवादको उदय भयो, त्यस पश्चात पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, लगातार जुनसुकै युद्धमा पनि आफ्नो साम्राज्य बढाउनका लागि आफूभन्दा कमजोर राष्ट्रहरूमाथि आक्रमण गर्ने र भूमिहरू कब्जा गर्ने, जनताहरूलाई चाहिँ कुनै पनि मानवताको अधिकारभित्र नराख्ने र मानव अधिकारकै उल्लङ्घन गर्ने गरी शक्तिशाली राष्ट्रहरूले यस्ता युद्धहरूमा एकदमै महत्त्वपूर्ण रोलहरू खेल्दै आइरहेका छन्, जुन अहिले हामीले प्यालेस्टाइन र इजरायलको युद्धमा पनि देख्दै आइरहेका छौँ। जुन युद्ध भइरहेको छ त्यो युद्धमा हामीले यति धेरै मानव अधिकारको रक्षा गर्नुपर्ने ठाउँमा आफ्नो व्यापारको निम्ति, आफ्नो साम्राज्य बढाउने, आफ्नो साम्राज्यवादी हस्तक्षेपलाई बढाउने कुरा, यस्ता यस्ता कुराहरूले चाहिँ शक्तिशाली राष्ट्रले अरू राष्ट्रमाथि आफ्नो लडाइँको हतियार बनाउँदै आइरहेको कुरा चाहिँ एकदमै, यो धेरै पहिलादेखिको कुरा हो, यो अहिले यहाँ हामीले देख्दै आइरहेका छौँ। जसरी हमासले आक्रमण गर्यो, यो हमासलाई पुरै प्यालेस्टाइनको पक्षमा बुझ्ने कुरा यो एकदमै गलत छ भन्ने लाग्छ, यहाँ कार्यपत्रमा पनि आएको छ। जसरी हामीले एउटा सामान्य सङ्घ संस्थालाई बुझ्ने गर्छौँ एउटा देशको, जस्तै नेपालमै पनि विभिन्न खालका राजनीतिक पार्टीहरू छन्, दलहरू छन्, एउटाले गरेको कुनै देशमाथि गरेको आक्रमणले समग्र देशलाई बुझ्ने कुरा चाहिँ यो एकदम बिल्कुल गलत छ र त्योसँगको निरन्तर लडाइँ गरिराखेर एकदमै धेरै प्यालेस्टाइन जनतामाथि क्रूर रूपमा आक्रमण गर्ने र नरसंहार गर्ने यो एकदमै गलत कुरा हो र यसको भर्थेक जुनसुकै देशहरूले गरिरहेका छन्। अहिले इजरायलको इजरायललाई यति धेरै देशहरूले सहयोग गरिरहेको छन्, तर प्यालेस्टाइनहरूलाई चाहिँ आफूलाई समाजवादी कित्तामा उभिएको हो भन्ने देशहरूले पनि अहिले सहयोग नगरेको स्थिति, एक्लो तरिकाले लडिरहेको स्थितिमा यो कार्यक्रम गर्ने कुराले एकदमै अर्थ राख्छ। धेरै साथीहरूले मिडियामा यो अहिले तपाईँहरू छलफल गरेर यहाँ के हुन्छ र भन्ने खालको मलाई पनि टिका टिप्पणीहरू गर्नुभएको थियो। घरमा बाउले आमालाई कुटिरहेको छ भने छोराछोरी नबोल्नु, त्यो हेरेर बस्ने कुरा जस्तै हो यो भन्ने, कसैलाई चोट लागेको छ भने त्यसको वरिपरि रहेका अथवा सत्यको पक्षमा रहेका अथवा युद्धलाई पूर्ण विराम लगाउने तरिकाले बोल्ने कुरा एकदम जायज छ। यो अहिले भइरहेको यो कार्यक्रम पनि त्यसैको सन्दर्भमा होला जस्तो लाग्छ। त्यसो हुँदाखेरि यसले धेरै राम्रो विषयहरूलाई छलफल गरेर यसमा कसरी अगाडि बढ्ने भन्ने कुरालाई यहाँ मोटामोटी रूपमा पनि लिएर आइरहेको छ। हामीले हेर्दाखेरि अब इजरायल र प्यालेस्टाइनको, जति बेला इजरायल थियो होइन, प्यालेस्टाइनको उदय भएर पनि प्यालेस्टाइन एउटा तरिकाले चिनिँदै आइरहेको थियो। त्यहाँभित्र केही धार्मिक रूपमा जुन धार्मिक कट्टरपन्थीहरू भन्ने गर्छौँ हामीले, धार्मिक रूपमा आफ्नो आफ्नो अस्तित्व खोज्ने अथवा धार्मिक लडाइँ भएर थुप्रो युद्धहरू धर्मको नाममा भइरहेका देखिरहेका छौँ हामीले। पहिलो विश्वयुद्धमा पनि देख्यौँ, दोस्रो विश्वयुद्धमा पनि देख्यौँ। धार्मिक अस्तित्व कायम गर्ने न्युमा अनि त्यस पछाडि हामीले राज्य बिर्सिने खालको पनि भइरहेको छ, त्यस्तो खालको पनि देखिरहेका छौँ होइन। धार्मिक कट्टरपन्थी बन्ने कुरा पनि कतिसम्म ठिक हो अथवा बेठिक हो भन्ने त अर्को विषयमा छलफल होला, तर मलाई आफूलाई के लाग्छ भने धार्मिक कट्टरपन्थले पनि यहाँ राज्य चाहिँ विलय हुने तर
धर्महरूको चाहिँ अस्तित्व चाहिँ जोगाइरहनका लागि रक्षा गर्नका लागि धार्मिक आफ्नो छुट्टै राज्य चाहिन्छ भन्ने खालको यसलाई यो विभिन्न तरिकाले मान्छेहरूले उचाल्ने गरेको पनि पाइन्छ। जस्तो नेपालमा पनि एउटा खालको बहस सुरु भयो होइन, यहाँ थुप्रै देशहरूले खेल्न खोजे र एउटा युद्ध अथवा एउटा लडाइँको दिशामा पनि नेपालमा केही घटनाहरू पनि घटे। यो नेपालमा हुँदैन भन्ने कुरा पनि छैन, अरू देशमा अझ बढी यसले स्थान पाइरहेको छ। यो विषयमा जुन धार्मिक रूपमा भइरहेको एउटा लडाइँ थियो होइन, धार्मिक अस्तित्वको लडाइँ थियो, त्यसलाई राजनीतिकरण गर्ने जुन रोल खेल्यो अमेरिका लगायत थुप्रो शक्तिशाली राष्ट्रहरूले विभिन्न बहानामा खेले, त्यसले अहिले राजनीतिक रूप लिएको छ। त्यसलाई विभिन्न रणनीति बनाएर अमेरिकाले इजरायललाई लगातार सहयोग गर्ने र प्यालेस्टाइनलाई लगातार असहयोग गर्ने र दुस्त पार्ने दिशामा अगाडि बढिरहेको छ। मैले यहाँ महिलाहरूको कुरा केही कुराहरू पनि उठाउनुपर्छ जस्तो लाग्छ। जस्तो यहाँभित्र हरेक धर्मभित्र महिलाभित्रको अन्धता र महिलाभित्रको क्रूरता यस्तो जबरजस्त छ होइन, हामी चाहिँ जुनसुकै धर्मको पनि राज्यको माग गर्दछौँ, त्यो भित्र पनि यति धेरै बच्चाहरू यति धेरै महिलाहरूको मृत्यु हुने कुराको पछाडि के छ भन्ने कुरा पनि एकदमै यो कुरा पनि खोजी गरिनुपर्छ भन्ने लाग्छ। हरेक धर्मभित्र महिलाहरूलाई यति धेरै उपेक्षा गरेका कोटेसनहरू भेटिन्छन् होइन, हाम्रै जुनसुकै धर्मभित्र पनि महिलाहरू कहिले पनि फर्स्ट प्रायोरिटीमा महिलाहरूलाई हेर्ने दृष्टिकोण नै ठिक छैन, यो कुरा पनि सच्याइनुपर्छ। यो कुरालाई अझ बढी भन्ने होइन, सत्ता राजनीतिकै कुरा छ यहाँ आखिर। यो कुरा चाहिँ केसँग जोडिएको छ भन्यो भने व्यवस्थासँग जोडिएको छ। एकातिर पुँजीवादीहरूको चाहिँ जुनसुकै ठाउँमा पनि पुँजीवादीहरू एक ठाउँमा बसेर लड्न तयार हुने, त्यसमा साम्राज्यवादले मजाले भूमिका खेल्ने र कुनै पनि कमजोर राष्ट्रहरूलाई चाहिँ माथि उठ्नै नदिने र यति दबाउने तरिकाले उनीहरूको स्वतन्त्रताको हनन गरेको छ, यो कुरा पनि यहाँ आएको छ। जसरी अब प्यालेस्टाइन ब्रिटिस सरकारले छोडिसके पछाडि जस्तो 1947 संयुक्त राष्ट्र सङ्घीय पार्टिसन प्लान अन्तर्गत चाहिँ इजरायल र अब प्यालेस्टाइन दुवैलाई आफ्नो आफ्नो तरिकाले छुट्टा छुट्टै भूभाग यसको यति भनेर जुन रोल खेलियो त्यस अन्तर्गत चाहिँ अब जबरजस्त रूपमा भइरहेको राज्यमाथि आक्रमण गरेर जबरजस्ती रूपमा इजरायलको स्थापना गरिएको छ। यो कुराले त्यहाँ यस्तो खालको देखिन्छ कि सामान्य तरिकाले हेर्दाखेरि पनि यो मान्छेहरूले मानवताको अन्त्य भएको भन्ने कुरा पनि यहाँ आएको छ। साँच्चै नै भन्दाखेरि मानवताको अन्त्य भएको यहाँ पुँजीबाहेक र आफ्नो हस्तक्षेप जमाउने जुन खालको अहिले जस्तो आणविक र बम मिसाइलहरूमा चाहिँ यति धेरै खर्च भएको छ हतियारहरूमा, त्यो खर्च भएको कुरा हेर्दाखेरि यहाँ जनताको सामान्य दैनिकीमा कुनै पनि राष्ट्रहरूलाई मतलब छैन, तर आफू कुन चाहिँ शक्तिशाली बन्ने भन्ने होडबाजीमा अहिले देशहरूले रोल खेलिरहेका छन्। यो एकदमै नराम्रो कुरा हो, यसमा हामीले पनि यसको पछाडिको के छ भन्ने विषयमा पनि छलफल गर्नुपर्छ। अहिलेको राजनीतिक व्यवस्थालाई हेर्दाखेरि जुनसुकै व्यवस्थाभित्र पनि उयो भन्ने खालको बहस होला, तर अहिलेको यो पुँजीवादी व्यवस्था होइन, भूमण्डलीकृत यो जुन खालको सबै देशहरूले चाहिँ अब आफ्नो आफ्नो तरिकाले सबै एकै ठाउँमा बसेर गर्ने राजनीति छ, यो राजनीतिको चपेटामा आज प्यालेस्टाइन परेको छ। यहाँ प्यालेस्टाइनको मुक्तिको कुरा पनि भइरहेको छ, यहाँ आएको सबै कुराहरू ठिक छन्। मलाई चाहिँ सरस्वती हेर्दाखेरि जस्तो वर्गीय मुद्दा उठाइएको छ यो कुरा ठिक छ होइन, अब यहाँ जस्तो इस्लामिक राज्यको घोषणा भइसके पछाडि अब सबै कुरा अन्त्य हुने होइन, तर वर्गको कुरा नगर्ने अथवा अर्को धर्मले चाहिँ आफ्नो राज्य स्थापित गर्नलाई रोल खेल्ने तर वर्गको कुरा नगर्ने खालको जुन बुर्जुआ खालको व्यवस्था प्रणालीलाई चाहिँ मलजल गर्ने खालको कामहरू गरिरहेको छन्। यसको बारेमा यहाँ राम्रैसँग साथीहरूले तयार गर्नुभएको छ, मलाई पनि यो कुरा लागेको कुरा हो।
वर्ग संघर्षलाई बिर्सने तर आफ्नो आफ्नो राज्यहरू घोषणा गर्ने स्थापित गरिसके पछाडि यो सबै कुराको अन्त्य हुन्छ त, पुँजीवादसँग लड्न सकिन्छ त, अथवा जुनसुकै शक्तिशाली राष्ट्र छन् तिनीहरूसँग अब उनीहरूले एकाकार गर्ने त ठिक भए, तर अहिले एकाकार गर्दै गर्दाखेरि भोलि शक्तिशाली राष्ट्रले उनलाई पनि प्रयोग गर्छ अनि भन्ने कुरा चाहिँ कहाँनिर छैन र उनलाई पनि प्रयोग गर्न सक्छ, यस्तो कुरामा किन सार्वभौम सत्ता अथवा सार्वभौम सम्पन्न भन्ने कुरा स्वतन्त्रताको कुरामा चाहिँ हामीले ध्यान नदिने ध्यान दिनुपर्छ भन्ने तरिकाले पनि कुराहरू आएको छ। अब यो प्यालेस्टाइन मुक्तिको कुरा चाहिँ मलाई लाग्छ जस्तो एउटा चाहिँ वर्ग सङ्घर्षको कुरा छ अनि अर्को चाहिँ जस्तो उदारवादले गरेको यो उदारवादी नीति जब सबै देशहरूमा अलिकति कमजोर राष्ट्रहरूमा लागू हुँदै गयो त्यस पछाडि यो अमेरिकी हस्तक्षेप एकदमै धेरै बढ्दै गइरहेको छ, जस्तो निजी क्षेत्रहरूमा लगानी गर्ने त्यसमा चाहिँ हरेक देशको केही बुर्जुवा शक्तिहरूलाई लिने र अरू चाहिँ श्रमिक जुन वर्गहरू छ उनीहरूलाई उपेक्षा गर्ने जुन खालको रणनीति बनाएर साम्राज्यवादले खेल्न खोजेको छ त्यसमा पनि यहाँभित्र भएको राज्यभित्र भएका जुनसुकै शक्तिले पनि श्रमिक वर्गलाई चाहिँ समेट्न नसक्ने र उनीहरूलाई उपेक्षा गर्ने र उनीहरूको अधीनस्थ उपनिवेशवादलाई झन् बढी प्रोत्साहन गर्ने र उनीहरूको उपनिवेशमा रहेर काम गर्न रुचाउने सानो नाफाको लागि त्यसरी रुचाउने खालको जस्तो खालको प्रवृत्तिहरू बढ्दो छ, त्यस्तो विपक्षमा रहेर बोल्ने राज्यहरू थोरै होलान् देशहरू थोरै होलान् तर त्यसको लागि हामी सबैले हाम्रो ठाउँबाट हामी जति सक्छौँ त्यति सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र यो जुन अब धर्मको नाममा यति ठुलो लडाइँहरू हाम्रो देशमा पनि हुन थालेको छ त्यस्तो पनि कुराहरू निस्किएको छ यहाँ पनि निस्किएको छ होइन, अब बुर्जुवा वर्गले चाहिँ श्रमिक वर्गहरूलाई वास्त नगर्ने र उनीहरूलाई कटौती गर्दै आफ्नो मात्रै राज्य बनाउन खोज्ने कुरा होइन, र अनि धर्मको नाममा अरू धेरै जनतालाई चाहिँ उनीहरूमाथि अत्याचार दमन गर्न पाइरहँदाखेरि एउटा धार्मिक कट्टरपन्थी जुन भनेर चिनिन्छ उनीहरूले चाहिँ अरूमाथि गर्ने दासत्व अरूमाथि गर्ने जुन खालको व्यवहार छ त्यसबाट पनि अलिकति सोच्न पर्छ कि जस्तो लाग्छ प्यालेस्टाइन मुक्तिको लागि। अब यो साम्राज्यवादी रणनीति अन्तर्गत होइन जुन खालको स्वतन्त्र हुन नदिने कुराहरू छ, अब यसको लगानीमा यसले विभिन्न देशहरूमाथि भिटो प्रयोग गर्दै गर्दै आइरहेको निर्णयहरूको कुराहरू छन् होइन, अब यसबारेमा सानो देशहरूले बोलेको कुनै अर्थ हुँदैन भन्ने कुरा चाहिँ एकदम गलत हो, जसरी सानो देशहरूले पनि यसको विरुद्धमा बोल्न सक्ने आँट गर्नै पर्छ, यो चाहिँ अहिलेको व्यवस्थाभित्र रहेर यहाँ धेरै बोल्ने मान्छेहरू चाहिँ भेटिँदैन तर नभेटिने भन्ने पनि हुँदैन, त्यसैले हामीले यो व्यवस्थाले जति पनि राज्यहरूले दमन गर्दै आइरहेका छन् उनीहरूको शक्ति प्रयोग गरेर यसको विरुद्धमा अर्कै समानान्तर खालको व्यवस्था यहाँ चाहिँ हामीले बनाउँदै जानुपर्छ भन्ने कुरा पनि आएको छ, यो कुरा चाहिँ एकदमै सत्य हो। अहिलेको व्यवस्थामा वर्ग विश्लेषण राम्रोसँग हुन सकिरहेको छैन, बुर्जुवा वर्गले अर्को श्रमिक वर्गलाई जस्तो उपेक्षा गर्दै आइरहेको छ उनीहरूमाथि अझ घन उत्पीडन थोपर्दै आइरहेको छ, त्यसको चाहिँ सोलुसन भनेको यहाँ भनेको जस्तै एउटा नयाँ व्यवस्थाको खोजी पनि हो, अब यहाँ कस्तो हुने के हुने भन्ने तरिकाले विभिन्न यसका दार्शनिकहरूले व्याख्या विश्लेषण गर्नुभएको छ, त्यसमा यहाँ विभिन्न दार्शनिकहरूको व्याख्या विश्लेषणहरू पनि आएको छ, त्यसैले गर्दाखेरि हामीले अर्को व्यवस्थाको विकल्पको रूपमा पनि खोज्नुपर्छ भन्ने कुरा यसरी आइरहेको छ, यो कुरा एकदमै ठिक छ भन्ने लाग्छ। यो इजरायल प्यालेस्टाइन युद्धको कुरा चाहिँ यो एउटासँग मात्रै जोडिएको कुरा छैन होइन, यहाँ चाहिँ राजनीति आर्थिक सामाजिक रूपले जसरी हस्तक्षेप गर्ने रणनीति बनाएर साम्राज्यवादले हरेक ठाउँमा जरा गाडिरहेको छ त्यसरी नै आएको कुरा हो, यसलाई सामान्य तरिकाले एउटा मात्रै एङ्गलबाट बुझ्नु हुँदैन जस्तो लाग्छ, त्यसरी नै यहाँ पनि व्याख्या गरिएको छ, यो एकदमै ठिक छ मलाई आफूलाई पनि मेरो तर्फबाट यो एउटा मात्रै सामान्य कुरा मात्रै एउटा मात्रै घटनाले अथवा एउटा हमास र प्यालेस्टाइनलाई कम्पेयर गरेर हेरिरहेको कुरा देखि लिएर
अनि इजरायलको स्वतन्त्रताको लागि अमेरिकाले खेलेको भूमिकादेखि लिएर इजरायललाई अहिले पनि लड्नुपर्छ अथवा लड त्यसलाई ध्वस्त पार्नुपर्छ भनेर यस्तो जबरजस्ती रूपमा गरेको उसको तानाशाही प्रवृत्तिको विरुद्ध पनि बोल्नै पर्छ होइन भने त अमेरिकाको दादागिरी होइन अनि त्यसमा चाइनाले ठुलो हिँडेर बस्ने आफू ठुलो बन्न पर्ने यिनीहरूको मारमा यस्ता साना देशहरू कहिलेसम्म पर्ने भन्ने कुरा पनि आउँछ त्यसमा यो मलाई अहिले मैले अघि पनि भने त्यसमा पनि हरेक धर्मभित्र महिलाहरूमाथि गरेका उपेक्षाको कुराहरू छन् होइन यो कुराहरूलाई पनि एकदमै राम्रोसँग सोच्नुपर्छ यो विषयहरू पनि उठाउनु पर्थ्यो जस्तो लाग्छ यो विषय चाहिँ छुटेको होइन महिला त्यति धेरै महिलाहरूलाई छा यहाँनिर चाहिँ अब बम हान्ने यहाँनिर चाहिँ हामीले मिसाइल खसाल्ने होइन भन्ने तरिकाले यति धेरै महिलाहरूको मृत्यु भएको छ त्यो ठाउँमा यदि ठुला ठुला पुँजीपतिहरू पर्थ्यो भने के हुन्थ्यो होला यो युद्ध कतातिर जान्थ्यो होला होइन त्यस कारणले यो एकदमै धेरै वर्गीय तरिकाले होइन वर्ग सङ्घर्षको तरिकाले वर्गीय मुद्दाको तरिकाले यो विषयलाई पनि बुझ्नुपर्छ भन्ने मलाई लागेको छ यहाँ उठाएका कुराहरू धेरै कुराहरू छन् यहाँ विज्ञान प्रविधिको कुरा पनि आएको छ जस्तो विज्ञान प्रविधि यदि हुँदो हो त होइन अब अहिले प्यालेस्टाइन यो अवस्थामा गुज्रिनुपर्ने थिएन तर विज्ञान प्रविधिको नाउँमा अमेरिकाले जुन राष्ट्रले हतियारहरू बनाउन सक्छन् त्यसले चाहिँ वार्षिक रूपमा भएको यति धेरै अर्थतन्त्र चाहिँ त्यसमै मात्रै लगाउने र सधैँभरि शक्तिशाली बनिरहने खालको जुन खालको यो प्रवृत्ति हावी हुँदै आइरहेको छ यसको विरुद्धमा एउटा मात्रै विकल्प भनेको उसँग हामी पनि सँगसँगै लड्नका लागि उसले भन्दा राम्रो खालको हतियारहरू बनाउने दिशामा चाहिँ जानै पर्छ तर हतियार बनाएर होइन द्वन्द्व गर्ने र शक्तिशाली बन्ने नाउँमा फेरि यो युद्धहरू कहिलेसम्म भइरहने भन्ने पनि हुन्छ होला त्यसैले यसको निष्कर्ष मलाई लाग्ने वर्ग सङ्घर्षलाई मुख्य ध्यान दिने कुरा हुन्छ यहाँभित्र बुर्जुवा वर्गले साम्राज्यवादको जसरी गुलामी गरिरहेको छ यो कुरा पनि यहाँ आउँछ र धर्मको नाममा जसरी नेतृत्व जोगाउने नाममा गुलामी गरिरहेको जुन धार्मिक अन्धता छ त्यो कुरा पनि यहाँ आउँछ त्यसको सँगसँगै अर्थतन्त्र विकास गर्ने नाउँमा अमेरिकाले आफ्नो अर्थतन्त्र विकास गर्ने र त्यसबाट इन्कम आफूले आम्दानी गर्ने नाउँमा हतियारहरू उत्पादन गर्ने र अर्को देशहरूलाई लडाइरहने कुरा पनि एकदमै धेरै यो विषयमा पनि ध्यान जानुपर्छ यसको लागि अब प्यालेस्टाइनलाई हामीले गर्ने हामीले विभिन्न ठाउँ बहसहरू गर्दै र गर्ने सहयोग एउटा छ तर प्यालेस्टाइन आफै जति बेलासम्म आत्मनिर्भर बन्न सक्दैन ऊ हरेक कुराले आर्थिक रूपले होइन राजनीतिक रूपले उसले आफ्नो मुद्दाहरूमा स्वतन्त्र रूपमा लड्न सक्दैन र अमेरिकासँग धावा बोल्न सक्ने खालको जुन खालको विकास गर्न सक्दैन त्यति बेलासम्म हस्तक्षेप हुने एकदमै धेरै यो देखिरहेको छ यसको लागि हामी सबैले ध्यान दिनुपर्छ र अहिले हामीले भन्दै आइरहेको जस्तो यदि अहिले अमेरिकाको अथवा इजरायलले जति प्रयोग गरिरहेको छ सैन्य क्षेत्रमा जति धेरै लगानी गरिरहेको छ सेनाहरू जति खटाइरहेको छ होइन अमेरिकाले अर्काको देशमा लगेर सेना राखेर जुन खालको हस्तक्षेप गर्दै आइरहेको छ अहिले प्यालेस्टाइनसँग लडाएको फोर्स पनि सामान्य भएको स्थितिमा जबरजस्ती अहिले पनि यति ठुलो उमाथि उसले आफ्नो साम्राज्य लाग्दै आइरहेको छ यो विषयबाट मुक्त हुनका लागि हामीले वर्गीय मुद्दालाई पनि मुख्य रूपमा अगाडि बढाउनुपर्छ र नयाँ व्यवस्थाको बहस पनि सुरु गर्नुपर्छ कहिलेसम्म यिनीहरूको साम्राज्य हामीले सहिरहने होइन यिनीहरूको आफ्नो धनी बन्ने आफू शक्तिशाली बन्ने नाममा यिनीहरूको कहिलेसम्म हामीले सहने यिनीहरूको विरम पुस्ता भन्ने विषय पनि आउँछ त्यसैले यस्तो नयाँ व्यवस्थाको थालनीको अथवा नयाँ व्यवस्थाको विकल्पको रूपमा विभिन्न बहसहरू भइरहेको छन् समाजवादी व्यवस्था होइन वैज्ञानिक समाजवादी व्यवस्था भनेर यो व्यवस्थाको बारेमा पनि युवा पङ्क्तिले अलि धेरै छलफल गर्नुपर्छ नेपालबाटै सुरु पनि हुनसक्छ जस्तो लाग्छ यो जहाँबाट सुरु गर्दा पनि अब विदेशीले सुरु गरेर अनि नेपालीले सिको गर्ने खालको चलन छ यसलाई क्रस गरेर हामीले नयाँ तरिकाले पनि बहस गर्न सक्छौँ जस्तो लाग्छ मैले यति नै राखेँ धन्यवाद कमरेड राजेश्वरी सुवेदीलाई उहाँले जस्तो अमेरिकाको जुन
दुई एउटा हिपोक्रेटिक नीति भनौँ अथवा एउटा जुन ढोङ ढोङ छ एकातिर शान्तिको नाममा विश्व शान्ति हुन् विश्वमा शान्ति स्थापना गर्नुपर्छ भन्ने अर्कोतिर सबैभन्दा धेरै अध्यात्मिक कुराहरूको विषयमा पनि चर्चा गर्नु पऱ्यो र जति पनि समाजवादी कितामा उभिएका भनेका देशहरू छन् उनीहरू चाहिँ अहिले तटस्थ बसिरहेका छन् अथवा जति बोल्नुपर्ने हो त्यति बोलिरहेका छैनन् भन्ने कुरा उहाँले गर्नुभएको थियो र जुन युदीको उग्र राष्ट्रवाद छ र त्यसलाई अमेरिकाले जुन ब्याकअप गरिरहेको छ त्यसको सन्दर्भमा पनि चर्चा भयो यसमा के पनि लाग्छ हामीलाई भने जस्तो यहुदी जुन उग्र राष्ट्रवादलाई विकास गर्नमा जस्तो यहुदीहरूबाटै सरकार त्यहाँको जस्तो त्यो अमेरिकी सरकार लगायत अमेरिकी पुँजीपतिहरूलाई फन्ड गर्ने जुन यहुदीहरू छन् उनीहरूलाई खुसी पार्नका निम्ति पनि यस्तो गरिएको हो कि अथवा त्यो त्यो कोणबाट पनि बहसलाई लैजानुपर्छ कि भन्ने कुरा पनि हो एउटा कुरा जुन युएन पार्टिसन प्लानदेखिका कुराहरू आए र मुख्य रूपमा यो राजनैतिक व्यवस्थासँग जोडिएको प्रश्न पनि हो किनभने जुन हतियारको व्यापार छ एकातिर अर्कातिर मान्छे खाना नपाएर मरिरहेको अवस्था छ होइन गन बटर जुन ट्रेड अफको कुरा छ हो त्यस्ता कुराहरू धेरै कुराहरू जोड्नु भएको छ र उहाँहरू मुख्य रूपमा सबै युद्धहरूबाट प्रताडित हुने भनेको महिला छन् महिलाहरू जो युद्धमा भाग लिएका छैनन् प्रत्यक्ष रूपमा र त्यसको सबैभन्दा धेरै मार चाहिँ उनीहरूले खेप्नु परिरहेको छ यो कोणबाट पनि छलफल अगाडि बढाउनुपर्छ र त्यसमा वर्किङ पेपरको सन्दर्भले अलिक छुन नसकेको हो कि भन्ने तरिकाले पनि कुरा गर्नुभयो र धन्यवाद यसको निम्ति अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ।